अर्को पार्ट छ हाम्रो चाहिँ आइडेन्टिफाइङ एन्ड मोडिफाइङ बिलिफ्स। Cognitive therapy is based on a cognitive model which hypothesizes that people's emotion, behaviors, and physiology are influenced by how they interpret and think about a situation. cognitive behavior therapy चाहिँ हाम्रो चाहिँ cognitive मोडलमा बेस्ड छ, जसले के भन्छ भन्दाखेरि चाहिँ मान्छेको इमोसन, बिहेभियर र फिजियोलोजिकल रियाक्सन, जुन चाहिँ मुटुको धड्कन अथवा त्यो मसल टाइटनेस हुन्छ अथवा शरीर काम्ने हुन्छ, तिनीहरू चाहिँ हामीले कुनै पनि सिचुएसनलाई कसरी बुझ्छौं र कसरी त्यसको बारेमा सोच्छौं भन्ने कुराले चाहिँ इन्फ्लुएन्स भएको हुन्छ। यसैलाई नै हामीले कग्निटिभ मोडल भन्ने गर्छौं। वान सेकेन्ड मैले फेरि भन्न चाहे, कुनै पनि सिचुएसनको हाम्रो बुझाइ र कुनै पनि सिचुएसन प्रतिको हाम्रो बुझाइ र सोचाइले हाम्रो इमोसन, बिहेभियर र फिजियोलोजिकल रियाक्सनमा इन्फ्लुएन्स पार्छ भन्नु नै कग्निटिभ मोडल हो। अनि कग्निटिभ बिहेभियर थेरापिस्टहरु चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ विभिन्न लेभल अफ थिंकिङ हुन्छ के। जस्तै अघि हामीले चाहिँ केही बेर अगाडि चाहिँ अटोमेटिक थट्स को बारेमा हेर्यौं। अटोमेटिक थट्स भनेको चाहिँ जनरली सरफेस लेभलमा देखिने थट्स हो र यो एक किसिमको चाहिँ एक्कासी आउने गर्छ र जाने गर्छ, तर यसबाट आउने इमोसन चाहिँ केही समयसम्म रहने गर्छ र त्यही अटोमेटिक थट्सले हाम्रो इमोसन र बिहेभियरमा इन्फ्लुएन्स गर्ने गर्छ र त्यसलाई चेन्ज ल्याउने गर्छ। र यो सरफेस लेभललाई चाहिँ हामीले अटोमेटिक थट्स भन्छौं। तर त्यो अटोमेटिक थट्स पनि हाम्रो चाहिँ त्यो बिलिफ सिस्टम, हाम्रो भित्रको त्यो संसारप्रतिको बुझाइ के छ, हामीले कस्तो कुरा बिलिभ गर्छौं, हाम्रो चाहिँ एजम्पसन के छ, त्यसबाट चाहिँ अटोमेटिक थट्स चाहिँ प्रोड्युस भइरहेको हुन्छ। जस्तै आउनुस् हामी चाहिँ बिलिफको बारेमा हेरौं। जस्तै बिलिफ भनेको चाहिँ जनरली दुई किसिममा बाँडिएको छ है, कोर बिलिफ र इन्टरमिडिएट बिलिफ। कोर बिलिफ भनेको चाहिँ हाम्रो एकदम त्यो रिजिड किसिमको हामी भित्र रहेको, हाम्रोमा एकदम गाडिएर बसेको एउटा कोर बिलिफ हो, जुन चाहिँ जसले हाम्रो चाहिँ इन्टरमिडिएट बिलिफलाई चाहिँ प्रोड्युस गर्ने गर्छ र त्यही इन्टरमिडिएट बिलिफले गर्दा चाहिँ हाम्रो चाहिँ अटोमेटिक थट्स प्रोड्युस हुने गर्छ। अनि त्यसै गरेर यहाँ हामीले चाहिँ हेर्न सक्छौं कसरी चाहिँ हाम्रो चाहिँ कोर बिलिफले हाम्रो इन्टरमिडिएट बिलिफलाई प्रोड्युस गरेको हुन्छ। जस्तै इन्टरमिडिएट बिलिफ जसलाई चाहिँ हामीले कहिलेकाहीँ चाहिँ अन्डरलाइङ एजम्पसन भन्ने गर्छौं, जुन चाहिँ रुल्स, हाम्रो एटिट्युड्स, हाम्रो एजम्पसन पढ्ने गर्छन्, त्यसले चाहिँ हाम्रो अटोमेटिक थट्सलाई चाहिँ प्रोड्युस गरिरहेको हुन्छ। यो चाहिँ हाम्रो चाहिँ विभिन्न लेभल अफ थिंकिङ भन्ने गरिन्छ। सबभन्दा सुरुमा हाम्रो डीप लेभलमा कोर बिलिफ हुन्छ, अनि त्यहाँभन्दा अलिकति माथि चाहिँ इन्टरमिडिएट बिलिफ हुन्छ, जुन चाहिँ हाम्रो रुल्स, एटिट्युड्स र एजम्पसन हो, र त्यो भन्दा एकदम माथि चाहिँ हाम्रो अटोमेटिक थट्स हुने गर्छ। र हामीले चाहिँ यो हाम्रो बिलिफहरु अनि हाम्रो यो कोर बिलिफ, हाम्रो इन्टरमिडिएट बिलिफ चाहिँ किन बन्छ भन्दाखेरि चाहिँ जनरली हामी सानो हुँदाखेरि चाहिँ हाम्रो एउटा इन्भाइरोमेन्ट हुन्छ है। जस्तै सडकमा बस्ने बालबालिकाहरू चाहिँ सानोमा चाहिँ उहाँहरूको इन्भाइरोमेन्ट चाहिँ एकदम जटिल र गाह्रो अवस्थाको हुन्छ र त्यो इन्भाइरोमेन्टसँग डिल गर्नको लागि, त्यो इन्भाइरोमेन्टमा बाँच्नको लागि चाहिँ उहाँहरूले चाहिँ सर्भाइभ गर्नको लागि चाहिँ एउटा एक किसिमको बिलिफ बनाउनुहुन्छ के। त्यो बिलिफ होला कि संसारको सबैजना मान्छेहरू चाहिँ खराब हुन्छन्, जो मान्छेले पनि अरू मान्छेहरूको चाहिँ फाइदा लिन खोज्छन्, मान्छेहरू चाहिँ स्वार्थी हुन्छन्, र त्यो उहाँहरूको त्यो एक्सपिरियन्स अथवा त्यो सडक बालबालिकाको त्यो एक्सपिरियन्सले गर्दा चाहिँ उहाँहरूको बिलिफ चाहिँ त्यो फर्म हुने गर्छ के। अनि त्यो बिलिफ, त्यो कोर बिलिफ, त्यो इन्टरमिडिएट बिलिफले उहाँहरूलाई त्यो अवस्थामा बाँच्नको लागि सहयोग गरेको हुन्छ सानो अवस्थामा। तर ठुलो भएपछि नि त्यो कोर बिलिफ चाहिँ उहाँहरूसँगै रहन्छ के। अनि त्यो पछि गएर त्यो कोर बिलिफले जुन सानोमा फंक्सन गरेको थियो त्यही किसिमको इफेक्टिभ नहुन सक्छ।
अनि त्यस्तो अवस्थामा चाहिँ क्लाइन्टमा चाहिँ प्रब्लम आउने गर्छ। जस्तै सिम्पल एक्जाम्पल दिएँ भने कस्तो भन्दाखेरि चाहिँ जस्तै कोही क्लाइन्टहरूलाई चाहिँ सानोमा चाहिँ केही बोल्यो भने चाहिँ उहाँहरूले पनिसमेन्ट गर्ने अथवा बोल्न नदिने, त्यस्तो अवस्थामा चाहिँ क्लाइन्टले चाहिँ सानोमा के बिलिभ बनाएको हुनसक्छ भन्दाखेरि चाहिँ धेरै बोल्यो भने पिटाइ खाइदो रहेछ, धेरै बोल्यो भने नराम्रो धेरै बोल्नु भनेको नराम्रो हैछ भने क्लाइन्टले त्यो बिलिफ साना बनाउनु भयो भने त्यो बिलिफले सानामा उहाँहरूलाई मम्मी बुवाको पिटाइ खानबाट अथवा टिचरको पिटाइ खानबाट केही न केही उहाँहरूलाई त्यो प्रोटेक्ट त गर्यो त्यो बिलिफले गर्दा, किनकि त्यो बिलिफको अगेन्स्टमा उहाँहरूले एक्ट गर्नुहुन्न, उहाँहरूले कम बोल्नुहुन्छ, थोरै बोल्नुहुन्छ। र त्यही बिलिफ चाहिँ पछि चाहिँ समयअनुसारले चेन्ज भएन भने चाहिँ त्यही रहिराख्यो भने चाहिँ पछि उहाँहरू चाहिँ बोल्न पर्ने ठाउँमा पनि नबोल्न सक्नुहुन्छ। मैले भन्न खोजेको त्यो हो कि जस्तै यहाँ लेखेको छ बिगिनिङ इन चाइल्डहुड पिपुल डेभलप सर्टेन आइडियाज अबाउट देमसेल्फ्स एन्ड अदर पिपुल एन्ड देयर वर्ल्ड। र त्यो बिलिफहरू चाहिँ पछि समयअनुसारले चेन्ज हुनुपर्ने थियो, त्यो भएन भने चाहिँ त्यो बिलिफले चाहिँ डिसफङ्क्सनको काम गर्न सक्छ। त्यो बिलिफले पोजिटिभ भन्दा पनि नेगेटिभ इम्प्याक्ट पार्न सक्छ। यहाँ भनिएको छ the most central or core beliefs are enduring understanding so fundamental and deep that they often do not articulate them even to themselves। र क्लाइन्टहरूले चाहिँ त्यो कोर बिलिफ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदम डिप, एकदम रिजिड किसिमको हुने गर्छ, जुन चाहिँ क्लाइन्टको मस्तिष्कमा एकदम गाडिएर बसेको हुन्छ। र क्लाइन्टहरूले चाहिँ त्यो बिलिफलाई चाहिँ एकदम फन्डामेन्टल ट्रुथ के यो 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 बिलिफ चाहिँ एकदम सही हो भनेर मानेर बसिराख्नु भएको हुन्छ। जस्तै यहाँ लेखिएको छ हाउ डु कोर बिलिफ एन्ड इन्टरमिडिएट बिलिफ्स एराइज। मैले अघि नै भनिसकेँ, जस्तै पिपुल ट्राई टु मेक सेन्स अफ देयर इन्भाइरोमेन्ट फ्रम देयर अर्ली डेभलपमेन्ट स्टेज। दे निड टु अर्गनाइज देयर एक्सपिरियन्स इन ए कोहेरेन्ट वे इन अर्डर टु फङ्सन adaptively. Their interaction with the world and other people influenced by their genetic predisposition lead to certain understanding their beliefs which may vary in their accuracy and functionality। जस्तै क्लाइन्ट सानोमा कस्तो इन्भाइरोमेन्टमा हुर्किनु भयो त्यही अनुसारले उहाँहरूको चाहिँ बिलिफ चाहिँ डेभलप भएको हुन्छ, अनि त्यही अनुसारले उहाँहरूले चाहिँ संसारलाई बुझ्ने प्रयास गर्नुहुन्छ। र त्यो बिलिफ चाहिँ पछि चेन्ज भएन, पछि त्यस्तै बिलिफ रहिराख्यो भने चाहिँ अथवा त्यो बिलिफले चाहिँ हामीलाई चाहिँ असर पार्न सक्छ भन्न खोजिएको छ। र यहाँ चाहिँ अब के their interaction with the world and other people and influenced by genetic predisposition। र कहिलेकाहीँ चाहिँ जेनेटिकले पनि असर पार्ने गर्छ। कसैको चाहिँ हामीले पढेका थियौँ कि डिप्रेसन एन्जाइटीहरू चाहिँ कतिपय अवस्थामा जेनेटिकली पनि इन्फ्लुएन्स हुने गर्छ, हामीले त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। तर हामीले के बुझ्न आज थेरापी चाहिँ हामीले के बुझ्न पर्ने हुन्छ भन्दाखेरि चाहिँ यो कोर बिलिफ इन्टरमिडिएट बिलिफ जति नै किसिमको गाडिएर बसे पनि कडा किसिमको भए पनि वी क्यान अनलर्न देम। र हामीले चाहिँ त्यो पहिलाको त्यो डिसफङ्क्सनल त्यो बिलिफहरूलाई चाहिँ अलिकति रियालिटीमा बेस र फङ्क्सनल बिलिफले चाहिँ रिप्लेस गर्न सक्छौँ भन्ने पनि जान्नुपर्छ। र क्लाइन्टलाई पनि त्यो कुरा हामीले चाहिँ सिकाउन सक्नुपर्छ। र कोर बिलिफ भनेको चाहिँ द मोस्ट फन्डामेन्टल लेभल अफ बिलिफ, दे आर ग्लोबल, रिजिड एन्ड ओभर जेनरलाइज। र यसले चाहिँ के भन्न खोज्यो भन्दाखेरि चाहिँ एकदम फन्डामेन्टल र रिजिड किसिमको हुन्छ, अनि तिनीहरू चाहिँ ओभर जेनरलाइज के। जस्तै एउटा कोर बिलिफ भनेको चाहिँ पिपुल आर सेल्फिस। पिपुल आर सेल्फिस भन्ने बित्तिकै त्यो चाहिँ हाम्रो ओभर जेनरलाइज भयो नि त, किनकि संसारको सबै मान्छेहरू स्वार्थी हुन्छन्। त्यो भन्ने बित्तिकै हाम्रो के भयो, संसारको पुरै मान्छेहरूलाई हामीले एउटै बास्केटमा हाल्यौँ, जुन चाहिँ सेल्फिसनेस थियो। र त्यो कोर बिलिफ पनि त्यस्तै किसिमको हुन्छ, संसारको पुरै मान्छे स्वार्थी हुन्छन् अथवा संसार खत्तम छ अथवा मान्छेहरू चाहिँ खराब छन्,
त्यो चाहिँ हाम्रो चाहिँ किसिमको त्यो सिम्पल हुन्छ तर त्यो कोर बिलिफ चाहिँ एकदम जेनरलाइज गर्ने किसिमको हुन्छ, सबैलाई चाहिँ एउटै बास्केटमा हाल्ने खालको हुन्छ सबै कुराहरूलाई। र जेनरली कोर बिलिफ चाहिँ पेयरमा हुने गर्छ, जस्तै कुनै कोर बिलिफ नेगेटिभ हुन्छ भने कुनै कोर बिलिफ पोजिटिभ हुने गर्छ। जस्तै पोजिटिभ कोर बिलिफले हाम्रो मुडलाई इम्प्रुभ गर्छ भने नेगेटिभ कोर बिलिफले हाम्रो मुडलाई बिगाड्छ। जस्तै अनि हामीले अर्को कुरा के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कोर बिलिफ पनि कतिखेर एक्टिभेट हुन्छ कतिखेर एक्टिभेट हुँदैन है। जस्तै हजुरको आजको मुड चाहिँ बिहानदेखि नै मुड चाहिँ एकदम खराब छ भने त्यस्तो अवस्थामा चाहिँ हजुरको चाहिँ नेगेटिभ कोर बिलिफ चाहिँ एक्टिभेट भएको हुन सक्छ। र त्यही हजुरको बिहानदेखि हजुरको मुड खराब छ अनि हजुरले कुनै गल्ती गर्नुभयो अथवा सिसाको गिलास फुटाल्नु भयो अथवा पैसा हराउनु भयो भने त्यस्तो अवस्थामा हजुरको नेगेटिभ कोर बिलिफ एक्टिभेट भएको हुन्छ, किनकि अलरेडी हजुरको मुड चाहिँ नेगेटिभ थियो। नेगेटिभ कोर बिलिफ एक्टिभेट भएको केसमा चाहिँ अनि त्यही किसिमको हजुरको अरू नेगेटिभ इमोसन अथवा अरू नेगेटिभ थट्सहरू आउने गर्छ। र कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ जस्तै पोजिटिभ मुड बिहानदेखि हामी एकदम खुसी छौँ, हामी हल्का छौँ, चङ्गा भएका छौँ भने त्यस्तो अवस्थामा हामीले कुनै गल्ती गऱ्यौँ भने पनि हामीले चाहिँ एकदम हल्का रूपमा लिने के। जस्तै एक्जामको हामीले पिजिडिसिपी एक्जाम दियौँ अनि आज बिहान हाम्रो एक्जामको रिजल्ट आयो अनि हामी चाहिँ राम्रो अङ्क ल्याएर पास भयौँ भने त्यतिखेर चाहिँ त्यतिखेर चाहिँ हाम्रो मुड पोजिटिभ भएको हुन्छ। अनि त्यही पोजिटिभ मुड भएको हुनाले चाहिँ हाम्रो चाहिँ पोजिटिभ कोर बिलिफ एक्टिभेट भएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ 1000 रुपियाँ हरायौँ अथवा त्यो ग्लास फुटायौँ भने पनि खासै हामीले चाहिँ त्यस्तो नेगेटिभली लिएर त्यो आफूलाई गाली गर्दैन नि त। त्यो भन्न खोजेँ मैले चाहिँ यही लेखेको छ, people's core beliefs get activated when they experience strong moods or have life experience that are either very positive or negative. When people feel good, his positive core beliefs are active. जस्तै यहाँ I am clever भन्यो गुड फिल गर्दाखेरि। अनि when person have negative emotion, his her negative core beliefs are activated. अनि यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ र हाम्रो जस्तो किसिमको कोर बिलिफ एक्टिभेट भएको हुन्छ अनि हामीले चाहिँ संसारलाई त्यही किसिमले हेर्ने गर्छौँ के। कहिलेकाहीँ हामी खुसी हुँदाखेरि चाहिँ हाम्रो पोजिटिभ कोर बिलिफ एक्टिभेट भएको हुन्छ अनि हामीले संसारलाई पनि एक किसिमको खुसी रूपले देख्छौँ नि त। अनि हामी चाहिँ दुखी भएको बेलामा चाहिँ हाम्रो नेगेटिभ कोर बिलिफ एक्टिभेट भएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीलाई हरेक कुराप्रति झिझो लाग्छ र हरेक कुराले चाहिँ हामीलाई चाहिँ नेगेटिभली इम्प्याक्ट पार्न खोजे जस्तो अथवा हरेक व्यक्तिले हामीलाई चाहिँ हामीलाई दुःख दिन खोजे जस्तो लाग्छ। यो त भयो हाम्रो चाहिँ कसरी हाम्रो पोजिटिभ र नेगेटिभ कोर बिलिफ चाहिँ एक्टिभेट हुन्छ भन्ने कुरा। जेनरली हामीसँग चाहिँ दुई किसिमको कोर बिलिफहरू छन् र पछिल्लो समयमा चाहिँ जुडिथ एस बेकले चाहिँ तेस्रो किसिमको कोर बिलिफ पनि एड गरेकी छन् र हामीसँग चाहिँ यो कोर बिलिफको लिस्टहरू हो। त्यसमा चाहिँ हेल्पलेसनेस कोर बिलिफ भयो अनि अनलभेबल कोर बिलिफ भयो अनि वर्थलेस कोर बिलिफ भयो। जस्तै हजुरले यहाँ कोर बिलिफलाई हेर्नुभयो भने चाहिँ यहाँ आई एम इनकम्पिटेन्ट, आई एम निडी, आई एम इनइफेक्टिभ, आई एम ट्र्याप्ड, आई एम हेल्पलेस, आई एम फेलियर। सिम्पल छ है, सिम्पल छ यो कोर बिलिफहरू। तर यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ आई एम इनकम्पिटेन्ट भन्ने कोर बिलिफ छ भने व्यक्तिले चाहिँ हरेक कुरामा चाहिँ आफूले चाहिँ केही पनि गर्न नसक्ने, म चाहिँ पढाइमा नै कमजोर छु, म चाहिँ त्यही किसिमको उसको बिलिफ बनिरहेको हुन्छ कि र उसले संसारलाई पनि त्यही किसिमले हेरिरहेको हुन्छ। अनि यी कोर बिलिफहरूले त्यही किसिमको इन्टरमिडिएट बिलिफ अथवा अन्डरलाइन एजम्पसनलाई राइज प्रोड्युस गर्ने गर्छन् र त्यही अन्डरलाइन एजम्पसन र बिलिफको आधारमा चाहिँ हाम्रो अटोमेटिक थट्स चाहिँ प्रोड्युस हुने गर्छ। जस्तै आई एम इनकम्पिटेन्ट भन्ने कोर बिलिफ भएको व्यक्तिले चाहिँ कस्तो खाले अन्डरलाइन एजम्पसन प्रोड्युस गर्ला भन्दाखेरि चाहिँ कस्तो खाले अरू बिलिफ प्रोड्युस गर्ला भन्दाखेरि चाहिँ म चाहिँ एक्जाममा फेल हुन्छु, मैले एक्जाम दिएँ भने फेल हुन्छु, अथवा
मेरो त दिमाग छैन अथवा मलाई चाहिँ कुनै काम पनि गर्न राम्रोसँग गर्न आउँदैन, त्यस्तो किसिमको चाहिँ उसको चाहिँ बिलिफ चाहिँ बन्ला। अनि त्यो बिलिफले चाहिँ अनि फर्दर कस्तो खाले अटोमेटिक थट्सलाई प्रोड्युस गर्ला भन्दाखेरि चाहिँ एक्जामको बेलामा चाहिँ म फेल हुने भए, एकदम गाह्रो आउने भयो, अथवा मैले पढ्न सक्दिनँ, मेरो दिमाग छैन भन्ने किसिमको अटोमेटिक थट्स आउने भयो। र यो थियो हाम्रो चाहिँ के अरे कोर बिलिफ। र कोर बिलिफ अलिकति मोडिफाई गर्न अलिकति गाह्रो भए पनि तर हामीले चाहिँ सबभन्दा पहिला चाहिँ इन्टरमिडिएट बिलिफ जुन चाहिँ कोर बिलिफ भन्दा अलिकति फ्लेक्सिबल हुन्छ, त्यसलाई हामीले मोडिफाई गर्दै गएर पछि हामीले कोर बिलिफलाई मोडिफाई गर्न सक्यौँ भने चाहिँ यसले चाहिँ हाम्रो लङ लास्टिङ चेन्ज ल्याउन सक्छ। र कोर बिलिफ पछि हामी चाहिँ इन्टरमिडिएट बिलिफ जुन चाहिँ कोर बिलिफले प्रोड्युस गर्ने गर्छ। मैले फेरि भन्न चाहेँ, सबभन्दा बेसमा अथवा डिप लेभलमा हाम्रो कोर बिलिफ हुन्छ र कोर बिलिफ भन्दा माथितिर चाहिँ हाम्रो इन्टरमिडिएट बिलिफ हुन्छ जुन चाहिँ कोर बिलिफले प्रोड्युस गर्ने गर्छ। र त्यो इन्टरमिडिएट बिलिफ भन्दा माथि चाहिँ हाम्रो अटोमेटिक थट्स हुन्छ जुन चाहिँ हाम्रो सर्फेस लेभलमा देखिने थट्स हो। र जेनरली हाम्रो इन्टरमिडिएट बिलिफ अथवा अन्डरलाइङ एजम्पसन जुन शब्द प्रयोग गरे पनि हुन्छ, त्यो चाहिँ हाम्रो इफ र देनमा जोडिएको हुन्छ क्या। जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि मैले एक्जाम दिएँ भने म फेल हुन्छु, त्यो हाम्रो इन्टरमिडिएट बिलिफ भयो। अथवा यदि मैले बाइक चलाएँ, मोटरसाइकल चलाएँ भने मेरो एक्सिडेन्ट हुन्छ, त्यो पनि हाम्रो इन्टरमिडिएट बिलिफ भयो है। यसरी इन्टरमिडिएट बिलिफ चाहिँ यदि र यदि यस्तो गरेँ भने यस्तो हुन्छ, यदि मैले यो गरेँ भने यो हुन्छ भन्ने किसिमको चाहिँ एउटा स्ट्रक्चरमा बाँधिएको हुन्छ क्या। र जेनरली यस्तो स्ट्रक्चरमा क्लाइन्टले कुनै सेन्टेन्स भन्नुभयो भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा यो चाहिँ उहाँको चाहिँ इन्टरमिडिएट बिलिफ हो, बिलिफ सिस्टम हो, त्यो अन्डरलाइङ एजम्पसन हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यहाँ के भनिएको छ सेकेन्ड लाइनमा, सेकेन्ड प्याराग्राफमा, इन्टरमिडिएट क्लास अफ बिलिफ विच कन्सिस्ट अफ एटिट्युड्स, रुल्स एन्ड एजम्पसन आर इन्फ्लुएन्स्ड बाई कोर बिलिफ। यो कुरा मैले अघि नै भनिसकेँ, हाम्रो कोर बिलिफले चाहिँ हाम्रो इन्टरमिडिएट बिलिफलाई चाहिँ इन्फ्लुएन्स गरिरहेको हुन्छ, त्यसलाई प्रोड्युस गरिरहेको हुन्छ। र हामीले चाहिँ यहाँ एकचोटि सर हेरौँ, जस्तै सबभन्दा माथि चाहिँ हाम्रो डिप लेभलमा कोर बिलिफ छ है। कोर बिलिफ चाहिँ हाम्रो के छ, आई एम इन्कम्पिटेन्ट, म चाहिँ असक्षम छु, त्यो हाम्रो चाहिँ कोर बिलिफ, त्यो हाम्रो क्लाइन्टको कोर बिलिफ हो। अनि क्लाइन्टको त्यो कोर बिलिफले कस्तो खाले बिलिफलाई प्रोड्युस गर्यो भन्दाखेरि चाहिँ इन्टरमिडिएट बिलिफलाई प्रोड्युस गर्यो। अनि त्यो इन्टरमिडिएट बिलिफमा हाम्रो एटिट्युड र हाम्रो एजम्पसनहरू पर्ने गर्छन्। र ती एटिट्युड र एजम्पसनहरू चाहिँ कस्ता भन्दाखेरि चाहिँ इट्स टेरिबल टु बी इन्कम्पिटेन्ट, असक्षम हुनु चाहिँ एकदम खराब हो। अनि यदि मैले चाहिँ एकदम मेहनत गरेँ भने चाहिँ बल्ल म चाहिँ अरू व्यक्ति जस्तो राम्रोसँग नर्मल्ली काम गर्न सक्छु भन्ने हो। र यदि मैले कडाका साथ काम गरेन भने म फेल हुन्छु भन्नाको मतलब चाहिँ क्लाइन्टले चाहिँ आफूलाई चाहिँ एकदम इन्कम्पिटेन्ट देखेको हुनाले चाहिँ क्लाइन्टले चाहिँ के सोच्नु भयो भन्दाखेरि चाहिँ मैले चाहिँ अरू जस्तो रिजल्ट ल्याउनको लागि एकदम धेरै काम गर्नुपर्छ, किनकि मसँग त्यो क्षमता छैन र असक्षमता हुनु भएको छु भन्ने कोर बिलिफले हाम्रो यो राइट साइडमा हेर्नुभयो भने यस्ता किसिमको हाम्रो इन्टरमिडिएट बिलिफलाई चाहिँ राइज गर्यो। र हामीले इन्टरमिडिएट बिलिफमा नि सेकेन्ड र थर्ड इन्टरमिडिएट बिलिफलाई हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले इफ देखेका छौँ नि, यदि मैले चाहिँ एकदम मेहनत गरेँ भने बल्ल चाहिँ म चाहिँ अरू जस्तै काम गर्न सक्छु, त्यहाँ यदि आयो। अनि थर्डमा नि हाम्रो के छ, यदि मैले मेहनतका साथ काम गरिनँ, मैले एक्स्ट्रा हार्ड वर्क गरिनँ भने चाहिँ म चाहिँ फेल हुन्छु। र यो चाहिँ हाम्रो इन्टरमिडिएट बिलिफ भयो। र इन्टरमिडिएट बिलिफले फर्दर हाम्रो अटोमेटिक थट्स प्रोड्युस गर्छ। र अघि मैले भने अटोमेटिक थट्स वेन डिप्रेस्ड, र हाम्रो मुड अनुसारले हाम्रो पोजिटिभ अथवा नेगेटिभ कोर बिलिफ चाहिँ एक्टिभेट भएको हुन्छ। र यो अवस्थामा डिप्रेस भएको बेलामा चाहिँ क्लाइन्टको चाहिँ नेगेटिभ कोर बिलिफ एक्टिभेट भएको छ, सोही अनुसारले उहाँको अटोमेटिक थट्स पनि नेगेटिभ किसिमको छ। जस्तै आई क्यान डु दिस, दिस इज टु हार्ड, अनि आई विल नेभर लर्न अल दिस भन्नुभयो, क्लाइन्टले भन्नुभएको छ।
र यसरी हामीले यो पेजमा चित्रमा के देख्यौँ भन्दाखेरि चाहिँ कोर बिलिफले हाम्रो इन्टरमिडिएट बिलिफलाई चाहिँ प्रोड्युस गर्छ अथवा इन्फ्लुएन्स गरेको हुन्छ र त्यो इन्टरमिडिएट बिलिफभित्र हाम्रो एटिट्युड र एजम्सन पर्ने गर्छ। जेनरली हाम्रो चाहिँ त्यो इन्टरमिडिएट बिलिफ चाहिँ इफ लागेको हुन्छ, इफ र देन लागेको हुन्छ। जस्तै यदि मैले त्यो गरेँ भने यस्तो हुन्छ, यदि मैले त्यो गरेन भने यस्तो हुँदैन, यदि मैले त्यो खाएँ भने मलाई यस्तो हुन्छ, यदि म त्यहाँ गएँ मलाई यस्तो हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ इन्टरमिडिएट बिलिफ भयो। अनि फाइनली सर्फेस लेभलमा के आउँछ, अटोमेटिक थट्स, जसलाई चाहिँ हाम्रो इन्टरमिडिएट बिलिफले चाहिँ इन्फ्लुएन्स गरिरहेको हुन्छ। र हामीले जान्न पर्ने कुरा भनेको चाहिँ हाम्रो मुड अनुसारले पोजिटिभ अथवा नेगेटिभ कोर बिलिफ चाहिँ एक्टिभेट भएको हुन्छ। र हाम्रो यो केसमा चाहिँ क्लाइन्ट डिप्रेस भएको हुनाले उहाँको चाहिँ नेगेटिभ कोर बिलिफ एक्टिभेट भएको छ, जुन चाहिँ आई एम इन्कम्पिटेन्ट भन्ने हो। र सोही अनुसारले उहाँको इन्टरमिडिएट बिलिफमा नि असर परेको छ, उहाँको नेगेटिभ इन्टरमिडिएट बिलिफ देखिएको छ र सोही इन्टरमिडिएट बिलिफले गर्दा उहाँको चाहिँ नेगेटिभ किसिमको अटोमेटिक थट्स आएको छ। र आठ कुरा जान्न पर्ने कुरा के हो भन्दाखेरि चाहिँ हामी जेनरली हाम्रो अटोमेटिक थट्सहरू चाहिँ सिचुएसन स्पेसिफिक हुन्छ है। जस्तै अटोमेटिक थट्स जस्तै मेरो इन्टरमिडिएट बिलिफ चाहिँ के छ अरे भन्दाखेरि चाहिँ यदि मैले कुनै कुरा पढेँ भने चाहिँ मैले भुलिहाल्छु। त्यो चाहिँ मेरो इन्टरमिडिएट बिलिफ छ अरे। यदि मैले कुनै कुरा पढेँ भने मैले चाहिँ त्यो कुरा भुलिहाल्छु, त्यो मेरो इन्टरमिडिएट बिलिफ छ है। अनि त्यो इन्टरमिडिएट बिलिफ चाहिँ हाम्रो चाहिँ भ्यारियस अवस्थामा चाहिँ, अथवा यदि मैले कुनै कुरा पढेँ अथवा सिकेँ भने मैले भुल्छु भन्ने हाम्रो इन्टरमिडिएट बिलिफ छ नि, त्यो चाहिँ हाम्रो भ्यारियस सिचुएसनमा चाहिँ काम एक्टिभेट अथवा अपरेट अथवा काम गरिरहेको हुन्छ। तर हाम्रो अटोमेटिक थट्स चाहिँ सिचुएसन स्पेसिफिक हुन्छ। जस्तै त्यो इन्टरमिडिएट बिलिफले हामीलाई के अटोमेटिक थट्सलाई गिभ बर्थ देला अथवा प्रोड्युस गर्ला भन्दा चाहिँ म चाहिँ फुटबल खेल्न गएँ भने चाहिँ मलाई चाहिँ फुटबल खेल्न आउँदैन, त्यो मेरो अटोमेटिक थट्स भयो। अथवा म कहीँ पढ्न गएँ, किताब पढ्न थालेँ भने चाहिँ मलाई किताब पढ्न आउँदैन, त्यो अटोमेटिक थट्स भयो। अटोमेटिक थट्स चाहिँ हाम्रो चाहिँ सिचुएसन पछि फरक हुन्छ, तर हाम्रो इन्टरमिडिएट बिलिफ चाहिँ विभिन्न सिचुएसनमा काम गरिरहेको हुन्छ के, यो भन्न खोजेको हो। जस्तै यहाँ एक्जाम्पलमा के दिएको छ, इफ आई डोन्ट वर्क हार्ड आई विल फेल। यदि मैले एकदम मेहनत गरिनँ भने म चाहिँ फेल हुन्छु। त्यो चाहिँ हाम्रो इन्टरमिडिएट बिलिफ हो। त्यहाँ चाहिँ हामीले इफ लागेको हुँदा पनि हामीले चाहिँ सजिलै चिन्न सक्छौँ है। र त्यो इन्टरमिडिएट बिलिफ चाहिँ हाम्रो एक्जाममा पनि त्यसैले काम गर्ने भयो, हाम्रो जबमा पनि त्यसैले काम गर्ने भयो, हाम्रो अरू कुनै काममा पनि त्यसैले काम गर्ने भयो, हाम्रो कुनै स्पोर्ट्स छ भने स्पोर्ट्स कम्पिटिसनमा पनि त्यही त्यसैले काम गर्ने भयो नि त, त्यो भन्न खोजेको। र एज अ होल चाहिँ इन्टरमिडिएट बिलिफ चाहिँ भ्यारियस अवस्थामा काम गर्ने गर्छ, तर हाम्रो अटोमेटिक थट्स चाहिँ सिचुएसन स्पेसिफिक हुने गर्ने गर्छ। जस्तै एक्जामको अवस्थामा चाहिँ म एक्जाममा फेल हुन्छु भने त्यो अटोमेटिक थट्स आयो। जबमा चाहिँ मैले चाहिँ राम्रोसँग काम गर्न सक्दिनँ भन्ने त्यो अटोमेटिक थट्स आयो। अनि स्पोर्ट्समा चाहिँ ला म गेममा हार्छु, त्यो अटोमेटिक थट्स भयो। तर इन्टरमिडिएट बिलिफ चाहिँ हाम्रो भ्यारियस अवस्थामा एउटाले काम गर्ने गर्छ। Sometimes two or more intermediate belief give rise to same behavior। यहाँ चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ एउटै इन्टरमिडिएट बिलिफ, विभिन्न किसिमको इन्टरमिडिएट बिलिफले पनि एउटै किसिमको बिहेभियरलाई चाहिँ प्रोड्युस गर्ने गर्छ। यो खासै त्यस्तो उ त होइन, तर त्यही पनि बुझिराख्नको लागि चाहिँ यदि क्लाइन्टलाई चाहिँ जस्तै म बोले भने चाहिँ केही कुरा चाहिँ गलत भन्छु होला भन्ने, इफ आई बिगिन अ कन्भर्सेसन देन आई रिस्क सेङ समथिङ रङ। यदि म केही बोलेँ भने चाहिँ मैले चाहिँ केही गल्ती कुरा भन्छु, त्यो एउटा इन्टरमिडिएट बिलिफ भयो है। अनि सेकेन्डमा हाम्रो इन्टरमिडिएट बिलिफ के छ भन्दाखेरि चाहिँ इफ आई टक देन पिपुल विल थिङ्क आई एम क्रिपी। यदि म बोलेँ भने चाहिँ मान्छेहरूले चाहिँ मलाई चाहिँ कस्तो
त्यो क्रिपी, त्यो नेपालीमा ठ्याक्कै के भन्छ होला भन्दाखेरि असभ्य भन्दा थाहा छैन, नेपालीको ठ्याक्कै मलाई थाहा भएन। तर यदि म मान्छेसँग चाहिँ बोलेँ भने चाहिँ मान्छेहरूले चाहिँ मलाई कस्तो असभ्य भन्लान्, अथवा हामीसँग यहाँ दुई किसिमको इन्टरमिडिएट बिलिफ छ, तर त्यो दुई किसिमको इन्टरमिडिएट बिलिफले एउटै किसिमको बिहेभियरलाई जन्म दिन्छ कि प्रोड्युस गर्छ, जुन चाहिँ हामी चाहिँ मान्छेहरूसँग बोल्दैनौँ। किनकि हामीलाई डर छ कि हामीले केही गल्ती कुरा बोल्छौँ अथवा मान्छेहरूले हाम्रो बारेमा नकारात्मक रूपमा सोच्छन् भनेर। त्यस्तो खासै इम्पोर्टेन्ट होइन, त्यही पनि जानिराख्दा सजिलो होला। त्यही भएर कहिले पनि हामीले चाहिँ मान्छेको बिहेभियर हेरेर चाहिँ उसको दिमागमा चाहिँ कस्तो कुरा चलिरहेको छ भनेर भन्न सकिँदैन है। त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। क्लाइन्टको हामीले बिहेभियर हेरेर चाहिँ उसको बिलिफ कस्तो होला, उसको अटोमेटिक थट्स के होला भनेर चाहिँ हामीलाई बुझ्न धेरै गाह्रो हुन्छ। जस्तै एउटा मान्छेले चाहिँ के गरेर भन्दाखेरि चाहिँ एउटा बच्चा होला, एउटा बच्चाले चाहिँ एकदम पहिलामा चाहिँ एकदम कडाको साथ पढ्दो रहेछ के। तर अनि हामीले चाहिँ अनि एउटा माइन्डमा के पिक्चर गराउँछ भन्दाखेरि चाहिँ पक्कै नै यो बच्चाको बिलिफ चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ यदि मैले पढिनँ भने चाहिँ एक्जाममा चाहिँ फेल हुन्छु भन्ने उसको बिलिफ हुनुपर्छ भन्दा। तर रियालिटीमा उसको बिलिफ चाहिँ अर्कै होला। जस्तै उसको बिलिफ चाहिँ के होला भन्दाखेरि चाहिँ यदि मैले पढिनँ भने मलाई बुवाले चाहिँ माया गर्नु हुँदैन, उसको बिलिफ त्यो होला। त्यही भएर हामीले कुनै पनि बिहेभियर मात्र हेरेर चाहिँ क्लाइन्टको माइन्डमा क्लाइन्टको इन्टरमिडिएट बिलिफ कस्तो खाले छ भनेर भन्न सकिँदैन। त्यसको लागि हामीले क्लाइन्टसँग नै बुझ्नुपर्ने हुन्छ। र अन्त्यमा हाम्रो के भन्ने भन्दाखेरि चाहिँ इन्टरमिडिएट बिलिफ चाहिँ हाम्रो चाहिँ अटोमेटिक थट्स जस्तो इजिली मोडिफाई गर्न नसकिए तापनि तर हाम्रो कोर बिलिफ भन्दा चाहिँ अलिकति फ्लेक्सिबल नै हुन्छ भन्न खोजिएको छ। मैले फेरि भन्न चाहेँ, हाम्रो कोर बिलिफ चाहिँ एकदम रिजिड हुन्छ, त्योभन्दा अलिकति फ्लेक्सिबल चाहिँ हाम्रो इन्टरमिडिएट बिलिफ हुन्छ, र त्योभन्दा फ्लेक्सिबल चाहिँ हाम्रो अटोमेटिक थट्स हुन्छ मोडिफाई गर्नको लागि। र हाम्रो अर्को टपिक छ आइडेन्टिफाइङ इन्टरमिडिएट बिलिफ। यसमा चाहिँ हाम्रो के पर्यो भन्दाखेरि चाहिँ जेनरली कुनै पनि हामीले सिम्पल तरिका हानेको चाहिँ इन्टरमिडिएट बिलिफ चिन्ने भनेको चाहिँ इफ र देन हो। यदि क्लाइन्टको सेन्टेन्समा चाहिँ इफ र देन आएको छ भने यदि मैले यसो गरेँ भने यसो हुन्छ, यदि मैले यसो गर्दा यस्तो हुन्छ, यदि मैले यसो गरेन भने यस्तो हुँदैन अथवा यस्तो हुन्छ भन्ने क्लाइन्टले सेन्टेन्स बनाउनु भयो भने चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ क्लाइन्टको इन्टरमिडिएट बिलिफ हुनुपर्छ भन्ने बुझ्नु पर्यो। त्यो बाहेक चाहिँ हामीसँग चाहिँ इन्टरमिडिएट बिलिफ अथवा कोर बिलिफ चिन्ने चाहिँ अरू तरिका पनि छ। कहिलेकाहीँ चाहिँ त्यो इन्टरमिडिएट बिलिफ चाहिँ आफैले क्लाइन्टले पनि भनिरहेको हुन सक्नुहुन्छ। जस्तै रेकग्नाइजिङ वेन अ बिलिफ इज एक्सप्रेस्ड एज एन अटोमेटिक थट। र क्लाइन्टले चाहिँ आफ्नो त्यो बिलिफ कोर बिलिफ अथवा इन्टरमिडिएट बिलिफ चाहिँ अटोमेटिक थटको रूपमा पनि एक्सप्रेस गर्नुभएको हुन्छ। जस्तै यहाँ के भन्यो भने क्लाइन्टले चाहिँ आई सुड ह्याभ डन बेटर, आई क्यान डु एनिथिङ राइट, आई एम सो इन्कम्पिटेन्ट। अनि आई एम सो इन्कम्पिटेन्ट भनेको चाहिँ कोर बिलिफ हो भनेर हामीले चिन्न पर्यो। अनि प्रोभाइडिङ फर्स्ट पार्ट अफ एन एजम्पसन। जस्तै प्रोभाइडिङ फर्स्ट पार्ट अफ एजम्पसन भनेको चाहिँ हाम्रो फर्स्ट पार्ट भनेको चाहिँ इफ हो नि त। जस्तै क्लाइन्टलाई चाहिँ हामीले सोध्न परेको चाहिँ यदि तपाईँले एक्जाममा पढ्नु भएन भने चाहिँ के होला त, त्यो हामीले फर्स्ट पार्ट भन्यौँ नि त। अनि क्लाइन्टले आफैले सेकेन्ड पार्ट भन्नुहुन्छ, यदि मैले एक्जाममा राम्रोसँग पढेन भने चाहिँ म चाहिँ फेल हुन्छु। यदि मैले एक्जाममा राम्रोसँग पढेन भने हामीले सोध्छौँ, डर भन्छौँ, अनि क्लाइन्टले आफै भन्नुहुन्छ यदि मैले एक्जाममा राम्रोसँग पढेन भने मलाई मम्मी बुबाले माया गर्नु हुँदैन। यसरी हामीले चाहिँ एजम्पसनको फर्स्ट पार्ट क्लाइन्टलाई भनेर सोध्यौँ भने चाहिँ क्लाइन्टले चाहिँ अर्को पार्ट चाहिँ भर्नु हुनेछ। यहाँ लेखेको छ
if you don't work as hard as you possibly can on a paper or a project भने के हुन्छ हामीलाई सोधियो भने चाहिँ क्लाइन्टले आइ भन्नुहुन्छ त्यो क्लाइन्टले फेरि रिप्लाई दिनु होला इफ आई डोन्ट वर्क एज हार्ड एज आई पोसिबली क्यान अन अ पेपर अर अ प्रोजेक्ट देन आई विल बी अ फेलियर त्यो क्लाइन्टले आफै भन्नुहुनेछ यसरी पनि हामीले चाहिँ इन्टरमिडिएट बिलिफलाई चाहिँ आइडेन्टिफाई गर्न सक्छौं अनि डाइरेक्टली एलिसिटिङ ए रूल अर एटिट्युड यसमा चाहिँ हामीले क्लाइन्टसँग चाहिँ डाइरेक्टली सोध्न सक्यौं के जस्तै एक्जामको बारेमा हजुरको रुल चाहिँ के छ त एक्जामको बारेमा मेरो रुल चाहिँ एक्जाममा चाहिँ एकदम पढ्न पर्छ अथवा मोटरसाइकलको बारेमा मोटरसाइकल चलाउनुको बारेमा हजुरको रुल चाहिँ के छ त मोटरसाइकल चलाउनुको बारेमा मेरो रुल चाहिँ मोटरसाइकल चलायो भने चाहिँ एक्सिडेन्ट हुन्छ त्यो क्लाइन्टको चाहिँ बिलिफ भयो अथवा अरु के होला भन्दाखेरि चाहिँ अस्ति हजुरले अगाडि गएर भाषण गर्नु भयो भने चाहिँ के होला त त्यसको बारेमा हजुरको रुल चाहिँ के छ यदि मैले अगाडि गएर भाषण गरे भने मेरो रुल मेरो एटिट्युड चाहिँ के छ भन्दाखेरि चाहिँ मान्छेहरुले मेरो खिल्ली उडाउँछन् यदि म अगाडि गएर भाषण गरे भने चाहिँ मैले कुनै कुरा गल्ती बोले भने मेरो बिल्ला हुन्छ मेरो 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 रेस्पेक्ट अरूले गर्ने म प्रतिको रेस्पेक्ट हराएर जान्छ यसरी हामीले डाइरेक्ट क्लाइन्टलाई सोध्न सक्यो कि हजुरको यो प्रतिको रुल चाहिँ के छ हजुरको एटिट्युड के छ धारणा के छ यसरी पनि हामीले इन्टरमिडिएट बिलिफलाई आइडेन्टिफाई गर्न सक्छौं र अर्को छ हाम्रो डाउनवर्ड एरो टेक्निक यो चाहिँ मैले अलिकति इफेक्टिभ पाएको छु धेरै बुकमा नि यही कुरा देखेको छु डाउनवर्ड एरो टेक्निकमा चाहिँ हामीले चाहिँ हाम्रो यहाँ पिक्चरमै हेरौं एक्जाम्पल दिएको छ जस्तै सबभन्दा पहिला चाहिँ क्लाइन्टले भन्नु होला इफ आई डोन्ट थिंक आई क्यान पास दिस एक्जाम यो चाहिँ क्लाइन्टको अटोमेटिक थट होला अथवा के होला है अनि हामीले चाहिँ क्लाइन्टलाई सोध्न पर्यो इफ दिस इज ट्रू व्हाट डज दिस से अबाउट इट यदि यो कुरा साँचो हो भने यसले चाहिँ हजुरको बारेमा के कुरा भन्छ त अनि क्लाइन्टले फेरि भन्नुहुन्छ अर्को कुरा व्हेनेभर आई गिभ एक्जाम आई गेट लो मार्क्स जुनसुकै बेला मैले एक्जाम दिन्छु त्यतिखेर मेरो चाहिँ कम मार्क्स आउँछ अनि हामीले फेरि सोध्न पर्यो क्लाइन्टलाई चाहिँ यदि यो कुरा साँचो हो भने यसले हजुरको बारेमा के भन्छ अनि क्लाइन्टले एन्सर दिनुहुन्छ आई विल नेभर गेट माई डिग्री म कहिले पनि आफ्नो ब्याचलर डिग्री अथवा मास्टर डिग्री पाउन सक्दिन भन्नु होला र फेरि हामीले चाहिँ क्लाइन्टलाई त्यही प्रश्न सोध्यौं भने इफ दिस इज ट्रू व्हाट डज दिस से अबाउट यु यसरी हामीले सोध्दै जाने क्रममा चाहिँ अन्त्यमा एउटा यस्तो एन्सर आउँछ जुन चाहिँ हाम्रो कोर बिलिफ हुन्छ लास्टमा हाम्रो एन्सर आयो आई एम इनकम्पिटेन्ट यसलाई चाहिँ हामीले डाउनवर्ड एरो टेक्निक भन्ने गर्छौं असरी हाम्रो चाहिँ यहाँ एरो छ नि त्यही अनुसारले हाम्रो चाहिँ डाउनवर्ड एरो टेक्निक भन्ने गरिन्छ अनि मैले चाहिँ यो चाहिँ एकदम इफेक्टिभ भएको पाएको छु यदि यो कुरा साँचो हो भने यसले हजुरको बारेमा के कुरा भन्छ यसरी हामीले सिम्पली सोध्न सकिन्छ र 5 नम्बरमा छ examining the client's automatic thoughts and looking for common themes अस्ति मैले अघि नै भनिसके हाम्रो कोर बिलिफले हाम्रो इन्टरमिडिएट बिलिफलाई प्रोड्युस गर्छ र हाम्रो इन्टरमिडिएट बिलिफले हाम्रो अटोमेटिक थट्सलाई प्रोड्युस गर्छ र कोर बिलिफमै बेस भएर इन्टरमिडिएट बिलिफ र अटोमेटिक थट्स प्रोड्युस भएको हुनाले हाम्रो अटोमेटिक थट्स चाहिँ हाम्रो कोर बिलिफ सुहाउँदो हुन्छ के अस्ति क्लाइन्टको कोर बिलिफ चाहिँ आई एम अनलभेबल अथवा मलाई कसैले म चाहिँ माया गर्न लागेको छैन भन्ने कोर बिलिफ छ भने उहाँको अटोमेटिक थट्स पनि त्यही किसिमको निस्किने गर्छ जस्तै के होला भन्दाखेरि चाहिँ उहाँको अटोमेटिक थट्स चाहिँ मैले मेरो साथीहरुले मलाई मन पराउँदैनन् अथवा मेरो बोयफ्रेन्डले अथवा गर्लफ्रेन्डले पनि मलाई खासै छोडिहाल्छ मन पराउँदैन भन्ने होला अथवा मलाई मम्मी बुवाहरुले माया गर्नु हुँदैन उहाँको अटोमेटिक थट्समा चाहिँ त्यही किसिमको थेम्स चाहिँ रिपिट भइरहेको हुन्छ के अनि त्यो थेम्सलाई हामीले चाहिँ हेरेर यहाँ चाहिँ लुक हो टु लुक त्यही किसिमको हाम्रो
थेम्सलाई हेरेर चाहिँ हामीले चाहिँ कमन थेमलाई हेरेर हामीले चाहिँ कोर बिलिफ अथवा इन्टरमिडिएट बिलिफलाई चाहिँ हामीले पहिचान गर्न अथवा थाहा पाउन सक्छौँ, आइडेन्टिफाई गर्न सक्छौँ। जस्तै यहाँ के भनिएको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो क्लाइन्टको त्यो थेम्सहरू कमन अटोमेटिक थट्समा भएको थेम्सहरूलाई हेरेर एउटा हाइपोथेसिस बनाउँछौँ उनीहरूको बिलिफको बारेमा। एउटा माइन्डमा हामीले एउटा सोच्छौँ यो चाहिँ क्लाइन्टको बिलिफ हुनुपर्छ भनेर सोच्छौँ र त्यसलाई हामीले भेरिफाई गर्न, त्यसको हामीले भ्यालिडिटी चेक गर्नलाई हामीले क्लाइन्टलाई सोध्न सक्यौँ कि आई वन्डर वेदर यु बिलिभ द्याट यु आर समहाउ इन्कम्पिटेन्ट अर इनएडिक्वेट। मलाई के लाग्छ भने तपाईको चाहिँ तपाईले आफूले आफूलाई चाहिँ असक्षम अथवा आफू चाहिँ कुनै कम भएको जस्तो मान्नुहुन्छ भनेर हामीले सोध्न सक्यो अलिकति सफ्ट टोनमा। अनि क्लाइन्टले हो भन्नुभयो भने चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ त्यो कोर बिलिफ चाहिँ एक किसिमको भेरिफाई भयो। अनि आस्किङ द क्लाइन्ट डाइरेक्टली, कतिपय अवस्थामा चाहिँ हामीले क्लाइन्टलाई डाइरेक्टली आस्क गर्न सक्यौँ। जस्तै यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ वाट इज यर बिलिफ अबाउट आस्किङ फर हेल्प। र कहिलेकाहीँ चाहिँ क्लाइन्टले चाहिँ अरूसँग चाहिँ हेल्प माग्न पर्ने अवस्थामा पनि नमागिरहेको हुन सक्नुहुन्छ। जस्तै कुनै जबमा क्लाइन्टलाई कुनै कुरा थाहा भएन अथवा स्कुल पढ्दाखेरि क्लाइन्टलाई कुनै कुरा थाहा भएन, उहाँले त्यस्तो अवस्थामा चाहिँ आफूभन्दा सिनियरलाई अथवा आफ्नो टिचरलाई सोध्नु पर्ने हुन्छ। तर त्यस्तो अवस्थामा पनि क्लाइन्टले नसोधेको हुनाले चाहिँ उहाँ चाहिँ विभिन्न किसिमको समस्याहरूमा पर्न सक्नुहुनेछ। र त्यस्तो अवस्थामा हामीले क्लाइन्टलाई सिधै सोध्न सक्छौँ कि तपाईको यो अरूसँग सहयोग माग्नुमा चाहिँ हजुरको बिलिफ, हजुरको रुल चाहिँ के छ त। त्यस्तो अवस्थामा क्लाइन्टले भन्नु होला यदि मैले सहयोग मागे भने म चाहिँ अलिकति बुद्धु दिमाग नभएको जस्तो देखिन्छु भन्नु होला। अथवा यदि मैले सहयोग मागे भने टिचरले चाहिँ म चाहिँ अलिकति नजान्ने छु भनेर मेरो प्र्याक्टिकल मार्क्स काटिदिनुहुन्छ होला। यसरी क्लाइन्टलाई हामीले डाइरेक्टली सोधियो भने पनि क्लाइन्टले चाहिँ कतिपय अवस्थामा चाहिँ आफ्नो बिलिफहरू चाहिँ भन्न सक्नुहुनेछ। र रिभ्युइङ अ बिलिफ क्वेसनर, यहाँ चाहिँ हामीले क्लाइन्टलाई विभिन्न किसिमको फर्महरू भर्न लगाएर पनि हामीले क्लाइन्टको चाहिँ बिलिफ पत्ता लगाउन सक्छौँ। यहाँ चाहिँ डिसफङ्सनल स्केल लेखेको छ अनि पर्सनालिटी बिलिफ क्वेसनर लेखेको छ। यो फर्महरू भर्न लगाएर क्लाइन्टको हामीले बिलिफको बारेमा जान्न सकिन्छ। र आइडेन्टिफाइङ कोर बिलिफ, आइडेन्टिफाइङ कोर बिलिफमा पनि हामीले जुन चाहिँ हामीले इन्टरमिडिएट बिलिफ पत्ता लगाउन आइडेन्टिफाई गर्न टेक्निकहरू युज गर्यौँ नि, त्यही टेक्निकहरू चाहिँ हामीले चाहिँ कोर बिलिफलाई कुरा पनि एप्लाई गर्न सक्छौँ। तर हामीले ख्याल गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि चाहिँ कोर बिलिफ चाहिँ क्लाइन्टको अलिकति रिजिड र अलिकति डिप लेभलमा हुने भएको हुनाले चाहिँ यदि हाम्रो थेरापेटिक एलायन्स चाहिँ त्यति राम्रो छैन अथवा क्लाइन्टसँग हाम्रो त्यति राम्रो ऱ्यापोर्ट बिल्डअप भएको छैन भने चाहिँ हामीले क्लाइन्टलाई पहिला इन्टरमिडिएट बिलिफलाई आइडेन्टिफाई गर्न सिकाएर इन्टरमिडिएट बिलिफलाई हामीले मोडिफाई गर्न सकेर बल्ल हामी चाहिँ कोर बिलिफमा चाहिँ हात हाल्नुपर्छ। हामी चाहिँ सिधै कोर बिलिफमा हात हाल्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो थेरापेटिक एलायन्स नभएको अवस्थामा चाहिँ हाम्रो थेरापी चाहिँ खराबमा पर्ने चान्स चाहिँ बढी हुन्छ। किनकि क्लाइन्टले चाहिँ आफ्नो कोर बिलिफलाई चाहिँ एक किसिमको चाहिँ सत्य कुरा जस्तै मान्नुहुन्छ र सिधै हामीले कोर बिलिफमा अट्याक गर्दाखेरि चाहिँ क्लाइन्टले चाहिँ अलिकति इन्सिक्योर अथवा असजिलो महसुस गर्न सक्नुहुन्छ। र सबभन्दा सुरुमा हामीले अटोमेटिक थट्समा काम गर्नु पर्यो। अटोमेटिक थट्समा काम भएसँगै हाम्रो थेरापेटिक एलायन्स पनि बढ्दै गएपछि अथवा हाम्रो ऱ्यापोर्ट पनि बढ्दै गएपछि हामीले इन्टरमिडिएट बिलिफमा काम गर्न पर्यो। त अन्त्यमा यति कुरामा काम गरेपछि हामीले चाहिँ फाइनली कोर बिलिफमा हात हाल्न पर्यो। र अर्को छ हाम्रो मोडिफाइङ इन्टरमिडिएट बिलिफ। र मोडिफाइङ इन्टरमिडिएट बिलिफमा हाम्रो के पर्छ भन्दाखेरि चाहिँ डिसाइडिङ वेदर टु मोडिफाई अ बिलिफ। सबभन्दा पहिला चाहिँ हामीले चाहिँ यो स्टेपहरू फलो गर्न पर्यो क्लाइन्टको त्यो बिलिफलाई मोडिफाई गर्नुभन्दा पहिला। सबभन्दा हामीले के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ
त्यो बिलिफ मोडिफाई गर्दा ठिक होला कि नहोला भन्ने कुरा थाहा पाउनु पर्यो। किनकि कतिपय अवस्थामा सबै बिलिफहरू समान किसिमको हुँदैनन् है। सबै बिलिफहरूले क्लाइन्टलाई त्यही किसिमको अप्ठ्यारो अथवा समस्या दिइरहेको हुँदैन। त्यस्तो अवस्थामा कुन चाहिँ बिलिफले क्लाइन्टलाई एकदम बढी समस्या दिइरहेको छ र कुन चाहिँ बिलिफले क्लाइन्टलाई कम समस्या दिइरहेको छ, कुन चाहिँ अलिकति सेन्ट्रलमा छ, कुन चाहिँ अलिकति बाहिरी भागमा छ भन्ने कुरामा त्यो जानकारी पाएर र इम्पोर्टेन्ट इन्टरमिडिएट बिलिफमा हामीले काम गर्नुपर्ने हुन्छ। किनकि त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो समय पनि इफेक्टिभली युज हुन्छ र हाम्रो थेरापी पनि इफिसियन्टली अगाडि बढ्छ। किनकि मैले बारम्बार भनिरहेको छु, हाम्रो थेरापी चाहिँ टाइम लिमिटेड र स्ट्रक्चर्ड हुने भएको हुनाले चाहिँ हामीले कम समयमा धेरै काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले इम्पोर्टेन्ट गोलमा प्रायोरिटाइज गर्ने हुन्छ कि अथवा इम्पोर्टेन्ट एजेन्डा प्रायोरिटाइज गर्ने हुन्छ कि त्यसै गरेर हामीले चाहिँ इन्टरमिडिएट बिलिफमा काम गर्दा पनि सबभन्दा इम्पोर्टेन्ट र इम्प्याक्टफुल इन्टरमिडिएट बिलिफ कुन छ त्यसलाई पहिचान गरेर मात्र काम गर्न पर्ने हुन्छ। हामीले चाहिँ धेरै टाइम लाग्ने हुन्छ, तर हाम्रो थेरापी नै एक किसिमको असफल हुन सक्छ। र अर्को छ हामीले चाहिँ क्लाइन्टलाई चाहिँ उसको बिलिफको बारेमा चाहिँ एजुकेट गर्न सक्छ। त्यसको लागि त्यसमा चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि चाहिँ क्लाइन्टलाई चाहिँ हामीसँग चाहिँ विभिन्न किसिमको बिलिफ हुन्छ र क्लाइन्टले चाहिँ आफ्नो डिसफङ्सनल अथवा असहयोगात्मक बिलिफहरूलाई मोडिफाई गर्न सक्नुहुन्छ र नयाँ किसिमको अलिकति फङ्सनल र अलिकति सहयोगात्मक जुन अलिकति हेल्पफुल हुन्छ त्यस्तो किसिमको बिलिफ सिस्टम चाहिँ आफूमा लागू गर्न सक्नुहुन्छ भनेर पनि हामीले क्लाइन्टलाई एजुकेट गर्नु पर्यो। यहाँ लेखेको छ बिलिफ्स आर लर्न्ड नट इनेट एन्ड क्यान बी रिभाइज। बिलिफ्स भनेको चाहिँ हामीले सिक्न सकिन्छ, त्यो चाहिँ हाम्रो जन्मजात हुने कुरा होइन र समय अनुसारले हामीले हाम्रो बिलिफलाई रिभाइज पनि गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ। र चेन्जिङ रुल्स एन्ड एटिट्युड्स इन्टु एजम्सन। रुल्स र एटिट्युड्सलाई हामीले एजम्सनमा चेन्ज गर्न सक्यौँ भने पनि अलिकति हामीलाई चाहिँ बिलिफलाई मोडिफाई गर्न अथवा चेन्ज गर्न हामीलाई अलि सजिलो हुन्छ। जस्तै क्लाइन्टको रुल के छ होला भन्दाखेरि चाहिँ बाइक चलायो भने पल्टिन्छ, त्यो क्लाइन्टको रुल अथवा एटिट्युड होला। त्यस्तोलाई हामीले चाहिँ एजम्सनमा चेन्ज गर्न सक्नुपर्छ। जस्तै यदि मैले बाइक चलाएँ भने चाहिँ म चाहिँ एक्सिडेन्टमा पर्छु, त्यो चाहिँ हाम्रो एजम्सन भयो। सिम्पली भन्दाखेरि चाहिँ क्लाइन्टको त्यो रुल र एटिट्युडलाई हामीले इफ र देनमा चेन्ज गर्न सक्यौँ भने पनि हामीलाई धेरै सजिलो हुन्छ। जस्तै यहाँ क्लाइन्टले के भन्नु भन्दाखेरि चाहिँ इट मिन्स आई एम इन्कम्पिटेन्ट, त्यो क्लाइन्ट कोर बिलिफ भयो है। र थेरापिस्टले के भन्नु भन्दाखेरि चाहिँ हाउ मच डु यु बिलिभ दिस आइडिया राइट नाउ, इफ आई आस्क फर हेल्प आई एम इन्कम्पिटेन्ट। क्लाइन्टले थेरापिस्टले चाहिँ क्लाइन्टको त्यो रुल्स अथवा एटिट्युडलाई चाहिँ एजम्सनको रूपमा चेन्ज गरिदिनु भयो। अनि एक्जामिनिङ एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ बिलिफ्स। र क्लाइन्टसँग भएको डिसफङ्सनल बिलिफको चाहिँ एडभान्टेज, फाइदा र बेफाइदा पनि हेर्नुपर्छ। जस्तै क्लाइन्टले चाहिँ आफ्नो बिलिफलाई सत्य भनेर मान्नु भएको हुन्छ र उहाँले चाहिँ आफ्नो बिलिफको एडभान्टेज देख्नुहुन्छ। जस्तै क्लाइन्टलाई एन्जाइटी छ र उहाँको बिलिफ चाहिँ के छ भन्दाखेरि चाहिँ म बाटोमा हिँड्दाखेरि चाहिँ यदि म बाटोमा हिँडेँ भने चाहिँ सबै मान्छेहरूले चाहिँ मलाई नै हेर्छन्, त्यो चाहिँ क्लाइन्टको ऊ होला, बिलिफ होला है। अनि त्यस्तो अवस्थामा चाहिँ त्यो बिलिफ लिगिराख्नु चाहिँ कतिको एडभान्टेजेस छ त भनेर हामीले क्लाइन्टलाई सोध्न सक्छौँ। अब क्लाइन्टले त्यो बिलिफ चाहिँ एक किसिमको ट्रुथको रूपमा चाहिँ एडप्ट गरिसकेको हुनाले चाहिँ उहाँले एडभान्टेजहरू चाहिँ दिन सक्नुहुन्छ, तर डिसएडभान्टेज सोध्ने क्रममा चाहिँ उहाँलाई दिन गाह्रो होला। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ विभिन्न तरिका, विभिन्न टेक्निक युज गरेर, जस्तै गाइडेड डिस्कभरी अथवा सुक्राटिक क्वेसनहरू युज गरेर चाहिँ हामीले चाहिँ क्लाइन्टलाई चाहिँ डिसएडभान्टेज भन्न लगायौँ भने अथवा भन्नलाई सहयोग गऱ्यौँ भने चाहिँ क्लाइन्टको त्यो बिलिफप्रतिको विश्वास केही घट्दै जान्छ र त्यस्तो अवस्थामा हामीले चाहिँ
त्यो एडभान्टेजलाई चाहिँ कम महत्त्व दिने, मिनिमाइज गर्ने र हाम्रो त्यो डिसफङ्सनल बिलिफ चाहिँ हामीले आत्मसात गरे, त्यो क्लाइन्टले आत्मसात गर्नुहुन्छ नि, त्यो गरेको बिलिफको चाहिँ हामीले चाहिँ डिसएडभान्टेजहरू चाहिँ रिइन्फोर्सलाई अलिक स्ट्रेन्थन गर्दै हानेकोलाई अलिक फोकस गर्ने डिसएडभान्टेजलाई। यसो गर्दा पनि क्लाइन्टलाई चाहिँ आफ्नो बिलिफ चेन्ज गर्नलाई चाहिँ अलिकति सहयोग पुग्छ र उहाँ अलिकति आफू पनि तयार हुन्छ, आफूले पनि इफोर्ट लगाउनुहुन्छ आफ्नो बिलिफ चेन्ज गर्नलाई। र फर्मुलेटिङ ए न्यू बिलिफ, र हामीले चाहिँ क्लाइन्टको बिलिफलाई कम्प्लिटली रिमुभ गर्ने भन्दा पनि त्यसलाई चाहिँ हामीले मोर फङ्सनल बिलिफले चाहिँ रिप्लेस गर्ने हो। जस्तै क्लाइन्टको बिलिफ चाहिँ यदि मैले एक्जाम दिएँ भने चाहिँ म सधैँ फेल हुन्छु, त्यो चाहिँ क्लाइन्टको बिलिफ भयो है। त्यो बिलिफ चाहिँ एक किसिमको अलिकति डिसफङ्सनल छ नि त। त्यो बिलिफले गर्दा क्लाइन्टलाई चाहिँ एक्जामको फियर दिन्छ, एक्जामप्रतिको एनेक्जाइटी दिन सक्छ। त्यो बिलिफलाई हामीले रिप्लेस गर्नको लागि चाहिँ अलिकति फङ्सनल किसिमको चाहिँ बिलिफ चाहिँ फर्मुलेट गर्नु पर्यो। जस्तै अर्को अलिकति फङ्सनल बिलिफ चाहिँ के होला भन्दाखेरि चाहिँ मैले राम्रोसँग पढेँ भने मेरो एक्जाममा सजिलै राम्रो मार्क्स आउँछ, त्यो अलिकति पहिलाको भन्दा अलिकति फङ्सनल बिलिफ भयो नि त। अथवा मेहनत गरे भने सफल भइन्छ, त्यो पनि अलिकति फङ्सनल बिलिफ भयो। यसरी हामीले क्लाइन्टको डिसफङ्सनल बिलिफलाई चाहिँ अलिकति फङ्सनल बिलिफले चाहिँ रिप्लेस गर्नुपर्छ। अथवा सबभन्दा सुरुमा चाहिँ हामीले त्यो फङ्सनल बिलिफ, न्यू बिलिफ पत्ता लगाउनु पर्ने, न्यू बिलिफ खोज्नु पर्यो क्लाइन्टलाई कस्तो खाले बिलिफ चाहिँ ठिक्क हुन्छ भनेर। र माथिको केही स्टेप्सहरूबाट गइसकेपछि हामीले चाहिँ यी टेक्निक्सहरू युज गरेर चाहिँ क्लाइन्टको बिलिफलाई मोडिफाई गर्न सक्छौँ, जसमा हाम्रो चाहिँ सुक्राटिक क्वेसनिङ परे, अनि बिहेभियरल एक्सपेरिमेन्ट्स परे, कग्निटिभ कन्टिन्युम परे, अनि इन्टेलेक्चुअल इमोसनल रोल प्लेज परे, अनि युजिङ अदर्स एज ए रिफरेन्स पोइन्ट परे, अनि एक्टिङ एज इफ र सेल्फ डिस्क्लोजरहरू परे। सबभन्दा पहिला हामीले चाहिँ सुक्राटिक क्वेसनिङ हेरौँ है। सुक्राटिक क्वेसनमा चाहिँ हामीले चाहिँ क्लाइन्टलाई विभिन्न किसिमको क्वेसनहरू सोधेर क्लाइन्टलाई चाहिँ क्ल्यारिफाई गर्ने गर्छौँ के। जस्तै क्लाइन्टको कुनै बिलिफ छ, अनि त्यो बिलिफलाई अलिकति कमजोर पार्न, अथवा त्यो डिसफङ्सनल बिलिफलाई अलिकति कमजोर पार्न, अथवा त्यो क्लाइन्टलाई त्यो बिलिफको नेगेटिभ पक्षप्रति अवेर गराउनको लागि चाहिँ हामीले चाहिँ त्यो बिलिफलाई सपोर्ट गर्ने इभिडेन्स के हुन् त, त्यो बिलिफलाई सपोर्ट नगर्ने इभिडेन्स के हुन् त भनेर हामीले क्लाइन्टलाई सोध्न सकियो। अनि त्यो बाहेक चाहिँ वैकल्पिक त्यो सिचुएसनलाई गर्ने वैकल्पिक चाहिँ के होला त। जस्तै मेरो बिलिफ चाहिँ के छ अरे भन्दाखेरि चाहिँ बाइक चलायो भने चाहिँ एक्सिडेन्टमा परिन्छ भन्ने मेरो बिलिफ होला है। यो चाहिँ मैले धेरै एक्जाम्पल दिइरहेको छु। जस्तै बाइक चलायो भने चाहिँ एक्सिडेन्टमा परिन्छ भन्ने चाहिँ मेरो बिलिफ होला। यदि मैले बाइक चलाएँ भने म एक्सिडेन्टमा पर्छु भन्ने। अब यसको वैकल्पिक एक्सप्लेनेसन के होला त? यसको वैकल्पिक एक्सप्लेनेसन होला जस्तै अलिक केयरलेस भएर बाइक चलायो भने एक्सिडेन्टमा परिन्छ, अथवा ट्राफिक नियम पालन नगरी बाइक चलायो भने एक्सिडेन्टमा परिन्छ। त्यो अवस्थालाई एक्सप्लेन गर्ने चाहिँ हामीले अल्टरनेटिभ एक्सप्लेनेसन खोज्नु पर्यो, भ्यू पोइन्ट खोज्नु पर्यो। अनि थर्डमा छ वाट इज द वर्स्ट द्याट कुड ह्यापन। जस्तै एनेक्जाइटी भएको क्लाइन्टलाई चाहिँ बाहिर हिँड्न डर लाग्ने हुनसक्छ, अथवा मान्छेको भिडमा जानको लागि चाहिँ उहाँलाई निकै गाह्रो हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले उहाँलाई के सोध्न सक्छ भन्दाखेरि चाहिँ यदि हजुर बाहिर हिँड्नु भयो भने चाहिँ इफ इट ह्यापन हाउ कुड आई यो कोप, यो इफ इट ह्यापन हाउ कुड आई कोप होला। जस्तै यदि हजुर बाहिर जानु भयो भने चाहिँ कसरी चाहिँ कोप गर्नुहुन्छ त, त्यो सोध्न सकियो। अनि सेकेन्ड पोइन्टमा छ वाट इज द बेस्ट द्याट कुड ह्यापन। र यदि हजुर बाहिर जानुभयो भने चाहिँ सबभन्दा बेस्ट अथवा त्यसको सबभन्दा
बेस्ट थिङ चाहिँ के हुन सक्छ त, यो सोच्न सक्यो। र अन्त्यमा चाहिँ वाट इज द मोस्ट रियलिस्टिक आउटकम। सबभन्दा सुरुमा हामीले के सोध्नु पर्छ क्लाइन्टलाई भन्दाखेरि चाहिँ वाट इज द वर्स्ट द्याट कुड ह्यापन। हजुर बाहिर गएर मान्छेहरूसँग बोल्नु भयो, बाहिर बाटोमा हिँड्नु भयो, मान्छेको भेटमा जानु भयो भने चाहिँ सबभन्दा खत्तम चाहिँ के होला त। क्लाइन्टले कुनै एन्सर दिनु होला, म त्यहीँ बेहोस हुन्छु होला, ढल्छु होला। र यदि हजुर बेहोस हुनुभयो भने हाउ कुड यु कोप। त्यस्तो अवस्थामा यो चाहिँ हाउ कुड आई होप होइन, हाउ कुड आई कोप हो, मैले लेख्न मिस्टेक गरेछु। इफ इट ह्यापेन्ड हाउ कुड आई, हाउ वुड यु कोप। त्यस्तो अवस्थामा हजुरले कसरी कोप गर्नुहुन्छ। अब क्लाइन्टले भन्नु होला मेरो शरीर काम, म बाहिर हिँडे पनि वर्स्ट भनेको चाहिँ म चाहिँ मेरो शरीर काम्छ होला, मलाई एङ्जाइटी हुन्छ, मलाई प्यानिक अट्याक आउँछ होला। त्यस्तो अवस्थामा अनि क्लाइन्टले त्यो एन्सर भन्नुहुन्छ। अनि त्यस्तो अवस्थामा हजुरले कसरी कोप गर्नुहुन्छ। अनि क्लाइन्टले सोचेर भन्नुहुन्छ त्यस्तो अवस्थामा म चाहिँ भाग्छु होला, अथवा म चाहिँ एउटा कुनामा गएर बस्छु होला। त्यो क्लाइन्टको एन्सर आउँछ। त्यो भन्दा साथ हामीले के सोध्नु पर्यो, अर्को सोध्नु वाट इज द बेस्ट द्याट कुड ह्यापन। यसमा सबभन्दा बेस्ट चाहिँ के होला त, त्यो अवस्थामा चाहिँ सबभन्दा बेस्ट के होला। अब क्लाइन्टको उत्तर होला मेरो चाहिँ अलिकति भयो नि एनेक्जाइटी घट्ला, किनकि एक्सपोजरले गर्दा हाम्रो एनेक्जाइटी घट्ला, अथवा मेरो चाहिँ बाहिर हिँड्ने बानी बस्ला, त्यो हुनसक्छ। अनि वाट इज द मोस्ट रियलिस्टिक आउटकम। अनि रियलिस्टिक आउटकम सोध्न सकियो। त्यो सोध्ने क्रममा चाहिँ क्लाइन्टले चाहिँ रियलिस्टिक आउटकममा चाहिँ ममा केही सुधार आउला, अथवा मान्छेहरू चाहिँ आफ्नो लाइफमा आफै बिजी हुन्छन्, मलाई कसैले मतलब मलाई खासै कसैले वास्ता गरिरहेको हुँदैन, त्यही भएर खासै कसैले पनि म प्रति ध्यान दिइरहेको हुँदैन भन्ने चाहिँ मेरो रियलिस्टिक आउटकम हुनसक्छ। यसरी हामीले चाहिँ क्लाइन्टलाई चाहिँ प्रश्नहरू गरेर पनि क्लाइन्टको त्यो बिलिफलाई मोडिफाई गर्न सक्छौँ। अनि वाट इज द इफेक्ट अफ माई बिलिभिङ दिस बिलिफ, अनि इफेक्ट अफ चेन्जिङ माई, र यो बिलिफलाई बिलिभ गर्दाखेरिको मेरो ममा प्रति असर चाहिँ के होला, अथवा यो बिलिफ मैले चेन्ज गरेँ भने चाहिँ कस्तो किसिमको फाइदा होला, अथवा कस्तो किसिमको इफेक्ट पर्ला, त्यो सोध्न सकियो। अनि लास्टमा छ सबभन्दा इफेक्टिभ चाहिँ यो हुन्छ होला वाट वुड आई टेल इफ ही अर सी वे इन द सेम पोजिसन। तपाईँको नजिकको साथी फ्यामिली मेम्बरलाई हजुरले चाहिँ त्यही हजुरकै अवस्थाबाट गुज्रिनु भएको छ भने हजुरले उहाँलाई चाहिँ कस्तो खाले सल्लाह दिनुहुन्छ होला। जस्तै के भनिएको छ, रिसर्चले के भन्छ भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ आफ्नो भन्दा चाहिँ अरूको बढी केयर गरिरहेको हुन्छ। जस्तै वेस्टर्न कन्ट्रीमा चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ आफ्नो दबाई चाहिँ रेगुलरली खानामा खासै वास्ता नगर्ने, तर आफ्नो पेट्सको, आफ्नो फ्यामिली मेम्बर्सको, पेट्स भन्नाले कुकुर बिरालोको अथवा फ्यामिली मेम्बरलाई चाहिँ दबाई खुवाउन चाहिँ रेगुलर हुने गर्छ। हुनाले कि मान्छेहरूले चाहिँ आफूलाई भन्दा नि अरूको बढी ध्यान दिने गर्छ हुनाले क्या। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ यदि तपाईँलाई भएको सेम अवस्थामा तपाईँको नजिकको मान्छे अथवा तपाईँको फ्यामिली मेम्बर, साथीहरू पर्नु भएको छ भने तपाईँले कस्तो खाले सल्लाह दिनुहुन्छ होला भनेर सोध्यो भने चाहिँ उहाँले अवश्य नै अलिकति फ्लेक्सिबल भएर एन्सर दिनुहुनेछ। र यस्तो अवस्थामा हामीले के गर्न सकिन्छ, र यस्तो बिलिफको यस्तो हजुरको यस्तो बिलिफ छ, हजुरले यसमा के गर्न सक्नुहुन्छ भनेर हामीले केही प्रश्नहरू सोध्यौँ भने चाहिँ हामीले यी प्रश्नहरू सोध्यौँ भने क्लाइन्टको त्यो डिसफङ्क्सनल बिलिफ प्रतिको त्यो बिलिफ, त्यो उहाँको त्यो जुन त्यो विश्वास, त्यो किसिमको त्यो विचार छ, त्यो विचार प्रतिको उहाँको त्यो ट्रस्ट घट्दै घट्दै जान्छ। जस्तै क्लाइन्टले सुरुमा चाहिँ म बाटोमा हिँड्ने बित्तिकै सबैजना मान्छेले मलाई चाहिँ एकदम हेर्छन् र मलाई एनेक्जाइटी हुन्छ भन्ने क्लाइन्टको त्यो बिलिफ छ भने यदि हामीले प्रश्न सोधेपछि क्लाइन्टको बिलिफमा सुरुमा चाहिँ उहाँको त्यो बिलिफ प्रतिको त्यो बिलिफ 100% अथवा 90% थियो भने यति सोधेपछि पक्कै नै केही न केही 70% हुन्छ होला, घट्छ होला। र हरेकचोटि चाहिँ हामीले चाहिँ क्लाइन्टलाई चाहिँ
क्लाइन्टले त्यो बिलिफमा चाहिँ कति पर्सेन्ट बिलिभ गर्नुहुन्छ भनेर पनि सोध्नुपर्छ। सोद्धा हामीलाई थाहा हुन्छ है क्लाइन्टको बिलिफ घट्दै गइरहेछ अथवा बढ्दै गइरहेछ त्यो प्रतिको धारणाको विचारप्रतिको बिलिफ भन्नाले। अनि सेकेन्डमा छ बिहेभियरल एक्सपेरिमेन्ट टु टेस्ट बिलिफ्स। जस्तै अहिलेको एक्जाम्पलमा हामीले के लियौँ भन्दाखेरि चाहिँ टिचरसँग चाहिँ हामीले कोही क्लाइन्टको चाहिँ के बिलिफ होला भन्दाखेरि चाहिँ इफ आई आस्क हेल्प देन माई टिचर माइट गेट एङ्ग्री एट मी। यदि मैले मेरो गुरुसँग चाहिँ सहयोग मागेँ भने चाहिँ उहाँ चाहिँ मसँग चाहिँ रिसाउनुहुन्छ भन्ने उहाँको क्लाइन्टको बिलिफ छ भने त्यस्तो बिलिफमा चाहिँ हामीले क्लाइन्टलाई चाहिँ बिहेभियरल एक्सपेरिमेन्ट गर्न लगाएर चाहिँ त्यो बिलिफ टेस्ट गर्न सक्छौँ। जस्तै क्लाइन्टलाई हामीले सोध्न सक्यौँ होमवर्कको रूपमा चाहिँ आज अब हजुरले अर्कोचोटि आउँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफ्नो टिचरलाई गएर सोध्न पर्यो है त, टिचरलाई गएर सोध्न पर्यो। र क्लाइन्टले त्यो होमवर्क गर्नुभयो भने जेनरली टिचरहरू चाहिँ एङ्ग्री नहुनु होला र त्यो सोधिसकेपछि क्लाइन्टको बिलिफ चाहिँ केही न केही भए पनि चेन्ज चाहिँ आउँछ क्लाइन्टको त्यो बिलिफको। जस्तै सुरुमा चाहिँ त्यो यदि मैले टिचरलाई सोधेँ भने टिचर मसँग रिसाउनुहुन्छ भन्ने बिलिफमा क्लाइन्टको ट्रस्ट 90% थियो भने त्यो बिहेभियरल एक्सपेरिमेन्ट्स साँच्ची नै टिचरलाई गएर सोधेपछि हेल्प मागेपछि टिचर रिसाउनु भएन भने क्लाइन्टको त्यो बिलिफमा चाहिँ पक्कै नै घटेर आउँछ। त्यो क्लाइन्टको त्यो पहिला 90% बिलिभ गर्नुहुन्थ्यो भने पछि चाहिँ 70% बिलिभ गर्नु होला अथवा 60% बिलिभ गर्नु होला। तर यस्तो अवस्थामा बिहेभियरल एक्सपेरिमेन्ट गर्ने क्रममा चाहिँ हामीले के कुरा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यदि हामीले क्लाइन्टलाई त्यो बिहेभियरल एक्सपेरिमेन्ट गर्न लगायौँ, क्लाइन्टलाई हामीले गएर अर्कोचोटि आउँदाखेरि चाहिँ हजुरले होमवर्कको रूपमा चाहिँ आफ्नो टिचरलाई गएर आफूले नजानेको कुरा सोध्नु होला भनेर हेल्प माग्नु होला भनेर हामीले क्लाइन्टलाई त्यो गर्न लगायौँ, होमवर्क गर्न लगायौँ। तर सोचेको जस्तो तर टिचर साँच्चीकै रिसाउनु भयो भने त क्लाइन्टमा एक किसिमको नेगेटिभ इम्प्याक्ट पर्छ नि त। त्यसको लागि चाहिँ हामी चाहिँ पहिले नै अवेर हुन पर्यो। पहिले नै हामी चाहिँ क्लाइन्टलाई चाहिँ के भन्नु पर्यो भन्दाखेरि चाहिँ यदि टिचर एङ्ग्री हुनुभयो भने पनि यसमा हजुरको दोष छैन भन्ने कुरा चाहिँ क्लाइन्टलाई हामीले बुझाउनु पर्यो। किनकि क्लाइन्टलाई हामीले अलरेडी नेगेटिभ आउटकमको चाहिँ लागि रेडी गरेनौँ भने चाहिँ क्लाइन्टले चाहिँ आफूमा चाहिँ दोष दिने चान्स बढी हुन्छ र हाम्रो त्यो बिहेभियरल एक्सपेरिमेन्टले सहयोगभन्दा धेरै घाटा गर्ने चान्स बढी हुन्छ। र मैले वान्स अगेन भन्न चाहे यदि हामीले कुनै पनि बिहेभियरल एक्सपेरिमेन्ट गर्न चाहन्छौँ त्यो बिलिफ टेस्ट गर्नको लागि भने चाहिँ क्लाइन्टलाई चाहिँ हामीले चाहिँ नेगेटिभ आउटकमको लागि पनि रेडी गर्न चाहिँ पर्छ है। यो त भयो हाम्रो बिहेभियरल एक्सपेरिमेन्ट जुन चाहिँ हामीले क्लाइन्टलाई होमवर्कको रूपमा दिन सक्छौँ। अनि कग्निटिभ कन्टिन्युम टु मोडिफाई बिलिफ। क्लाइन्टको बिलिफ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि मैले पढेन भने एक्जाममा मैले पढेन भने चाहिँ ला खत्तमै हुन्छ, म बर्बादै हुन्छ, मेरो एक्जाममा 0 मार्क्स आउँछ, म त फेलै हुन्छु, मलाई त सबैले हेला गर्छन्, सबैले मलाई जिस्काउँछन् भन्ने क्लाइन्टको बिलिफ हुन्छ। क्लाइन्टको बिलिफ हाँ या ना भन्ने खास किसिमको हुन्छ क्या। कग्निटिभ कन्टिन्युम भनेको चाहिँ त्यही हो। क्लाइन्टले चाहिँ जस्तै मैले बाइक चलाएँ भने चाहिँ मैले चाहिँ बाइक त पल्टिहाल्छ, म त खुट्टा भाँचिहाल्छ, म चाहिँ हस्पिटलमा भर्ना भइहाल्छु भन्ने किसिमको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ क्लाइन्टलाई चाहिँ हामीले के अवेर गराउनु पर्यो भन्दाखेरि चाहिँ त्यो बिचमा पनि अरू धेरै कुरा हुन्छ है। जस्तै हाम्रो यहाँ हेऱ्यौँ भने एकतिर हाम्रो 0% छ, एकतिर हाम्रो 100% छ। क्लाइन्टको सुरुमा चाहिँ क्लाइन्टको विचार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इनिसियल ग्राफ लेखेको छ यहाँ। त्यो एकदममा कम मार्क्स ल्याउनु भनेको चाहिँ 0% नै हो है, एकदम फेल नै हुनु हो, अथवा बाइक चलायो भने चाहिँ एक्सिडेन्ट नै हुन्छ, पल्टिहाल्छ, खत्तमै हुन्छ भन्नु चाहिँ सुरुमा चाहिँ क्लाइन्टको बिलिफ हुन्छ।
र हामीले चाहिँ क्लाइन्टलाई के सिकाउनु पर्यो भन्दाखेरि चाहिँ त्यो बीचमा पनि अरु धेरै कुरा हुन्छ है। एक्जाममा हामीले 50% ल्यायौं भने चाहिँ अरु फेल हुने भन्दा त हामी त अलिकति जान्ने रहेछौं नि त, उनीहरु भन्दा त हामी चाहिँ अलिकति कम्पिटेन्ट रहेछौं नि त भन्ने कुरा त्यो क्लाइन्टले जानकारी दिनु पर्यो। यदि क्लाइन्टले 75% ल्याउनु भएको छ भने क्लाइन्टलाई हामीले के भन्न पर्यो भन्दाखेरि चाहिँ हजुरको 75% आएको छ, हजुर चाहिँ त्यो भन्दा कम ल्याउने विद्यार्थी भन्दा जान्ने हुनु रहेछ भन्न सक्छौं। अथवा बाइककै केसमा पनि क्लाइन्टलाई चाहिँ बाइकलाई चलाउने बित्तिकै पल्टिहाल्छ भन्नु भन्दा पनि बाइकलाई राम्रोसँग चलाउनु भयो भने चाहिँ बाइक पल्टिने चान्स चाहिँ 50% ले कम हुन्छ। लाइसेन्सले चलाउनु भयो भने चाहिँ बाइक पल्टिने चान्स 75% कम हुन्छ भनेर हामीले क्लाइन्टलाई बुझाउन सक्नु पर्यो। किनकि क्लाइन्टको सुरुको बिलिफ भनेको चाहिँ कि त 100% हुन पर्यो, त्यो भएन भने चाहिँ फेल नै हो भन्ने हुन्छ। हामीले चाहिँ क्लाइन्टलाई त्यो 100% र 0% बीचमा पनि धेरै कुरा हुन्छ भन्ने कुरा सिकाउनु पर्यो र 100% नआउनु र पूर्ण रूपमा सफल नहुनु भनेको चाहिँ फेल भएको चाहिँ हुनु होइन है भनेर क्लाइन्टलाई हामीले बुझाउन सक्नु पर्यो। यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अस्ति एउटा कोट छ नि, देयर इज अलवेज समवन वर्स देन यु एन्ड देयर इज अलवेज समवन बेटर देन यु। जस्तै क्लाइन्ट जतिसुकै क्लाइन्ट चाहिँ एक किसिमको कमजोर भए पनि अथवा असफल अथवा असक्षम भए पनि क्लाइन्ट भन्दा अझै बढी असक्षम त कोही न कोही त हुन्छ नि त। अनि हामीले चाहिँ कम्पेयर गर्न सक्नु पर्यो कि अस्ति क्लाइन्टको चाहिँ 50% आछ एक्जाममा है, अनि एक्जाममा 25% ल्याउने पनि कोही न कोही त होला अथवा एक्जाममा फेल हुने पनि कोही न कोही त होला। अनि क्लाइन्टलाई सोध्न पर्यो कि तपाई र त्यो 25% ल्याउने चाहिँ सेम हो त भन्न सोध्नु सक्यो। अनि क्लाइन्टले आफैले भन्नुहुन्छ कि हैन, उ त मभन्दा कहाँ कम हो, उ त मभन्दा कहाँ नजान्ने छ भन्नुहुन्छ क्लाइन्टले। यसरी क्लाइन्टलाई चाहिँ हामीले अवेयर गराउनु पर्यो कि कम मार्क्स आउनु अथवा एक दुईजना भन्दा पहाडी पढ्नु अथवा अलिकति पहाडी पढ्नु भनेको चाहिँ ठुलै कुरा होइन है। यो हामीले क्लाइन्टलाई चाहिँ त्यो 0 र 100 बीच पनि केही मिडल ग्राउन्ड चाहिँ छ, त्यो बीचमा नि धेरै नम्बरहरू छ भनेर क्लाइन्टलाई हामीले बुझाउन सक्नु पर्यो। यसलाई चाहिँ हामीले कग्निटिभ कन्टिन्युम भन्छ। र इन्टेलेक्चुअल इमोसनल रोल प्ले भनेको चाहिँ के भन्दाखेरि चाहिँ जनरली क्लाइन्टले चाहिँ सोच्दाखेरि इमोसनली सोचिरहेको हुन्छ के, अनि जनरली हामीले चाहिँ इमोसनली सोच्यौं भने चाहिँ हाम्रो त्यो संसारलाई हेर्ने त्यो एस्पेक्ट रियलिस्टिक एप्रोच चाहिँ अलिकति डिस्टोर्टेड हुने गर्छ। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ इन्टेलेक्चुअल इमोसनल रोल प्ले भनिन्छ। हामी चाहिँ एज अ थेरापिस्ट इन्टेलेक्चुअलको फंक्सन गर्ने, हामीले चाहिँ इन्टेलेक्चुअल लजिक दिने, अनि क्लाइन्टले चाहिँ आफ्नो बिलिफको बारेमा चाहिँ इमोसनल लजिक दिनुहुन्छ। र हामीले चाहिँ एज अ इन्टेलेक्चुअल लजिक दिने क्रममा चाहिँ क्लाइन्टको बिलिफ चाहिँ कसरी डिसफंक्सनल छ भनेर क्लाइन्टले हामीले देखाउनु पर्छ। जस्तै क्लाइन्टले चाहिँ अघि मैले भने जस्तै एक्जाम्पल दिए जस्तै बाइक चलाउने बित्तिकै बाइक पल्टिहाल्छ भन्ने बिलिफ छ भने हामीले एज अ इन्टेलेक्चुअल पर्सन अथवा इन्टेलेक्चुअलको रोल निभाएको अवस्थामा हामीले के भन्न सकियो भन्दाखेरि क्लाइन्टलाई चाहिँ बाटोमा दैनिक लाखौं बाइकहरू पल्टिन्छन्, लाखौं बाइकहरू बाटोमा हिँड्छन्, र त्यो बाइकहरूमा कति % बाइकहरू चाहिँ पल्टिन्छ होला त? अनि त्यो सोधेपछि अनि क्लाइन्टले चाहिँ आफ्नै किसिमको इमोसनल चाहिँ आर्गुमेन्ट दिन सक्नुहुन्छ। क्लाइन्टले कुनै इमोसनल आर्गुमेन्ट होला, अस्ति हैन अरूसँग मतलब भएन मेरै कुरा भन्नु होला, अथवा अनि क्लाइन्ट अनि इन्टेलेक्चुअल कुरा गर्दाखेरि चाहिँ अनि फेरि इन्टेलेक्चुअल आर्गुमेन्टमा चाहिँ हामीले चाहिँ के भन्न सकियो भन्दाखेरि चाहिँ अनि बाटोमा चाहिँ राम्रोसँग बाइक चलाउनेहरुको चाहिँ कति % दुर्घटना हुन्छ होला त? अथवा ट्राफिक नियम पालना गरेर चाहिँ कति बाइक चलायो भने चाहिँ कति % चाहिँ दुर्घटना हुन्छ होला त भनेर हामीले क्लाइन्टलाई चाहिँ क्वेशन गर्न सक्यो। अनि क्लाइन्टले
आफ्नै किसिमको इमोसनल आर्गुमेन्ट दिनुहुन्छ। यसरी हामीले ब्याक एन्ड फोर्थ आर्गुमेन्ट सुरुमा चाहिँ हामीले इन्टेलेक्चुअल पक्ष लिएर आर्गुमेन्ट गऱ्यौँ भने चाहिँ क्लाइन्टलाई चाहिँ आफ्नो त्यो बिलिफको त्यो डिस्टोर्सन बिलिफको डिसफङ्सन बारे थाहा हुन्छ र सुरुमा हामीले चाहिँ इन्टेलेक्चुअलको रोल प्ले गर्ने र क्लाइन्टलाई हामीले इमोसनलको रोल प्ले गर्न दिन्छौँ र पछि फेरि त्यो सकिसकेपछि अनि फेरि हामीले चाहिँ क्लाइन्टलाई चाहिँ इन्टेलेक्चुअल रोल प्ले गर्न दिन्छौँ र आफूले चाहिँ इमोसनल रोल प्ले गर्छौँ र यसरी हामीले क्लाइन्टलाई चाहिँ उसको डिसफङ्सनल बिलिफको बारेमा अवेर गराउन सकिन्छ जसले गर्दा हामीलाई क्लाइन्टको त्यो बिलिफलाई मोडिफाई गर्न सहयोग पुर्याउँछ र यो गर्ने क्रममा हामीले के ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ इन्टेलेक्चुअल आर्गुमेन्ट लजिक दिने क्रममा चाहिँ हामीले क्लाइन्टलाई चाहिँ क्रिटिसाइज गर्नु भएन अथवा क्लाइन्टको इमोसनल एस्पेक्टलाई चाहिँ हामीले धेरै ऊ चाहिँ एकदम क्लाइन्टलाई अप्ठ्यारो पर्ने असजिलो हुने तरिकाले हामीले क्लाइन्टलाई इन्टेलेक्चुअली दबाउनु भएन र युजिङ अदर पिपुल एज ए रिफ्लुएन्स पोइन्ट इन बिलिफ मोडिफिकेसन जस्तै क्लाइन्टको कुनै रोल मोडल हुनुहुन्छ होला जस्तै फेभरेट हिरो अथवा फेभरेट साइन्टिस्ट अथवा फेभरेट पोलिटिसियन फेभरेट लिडर त्यस्तो अवस्थामा अथवा फेभरेट टिचर जसुकै होस् प्यारेन्ट्स त्यस्तो गुरु पनि अनि त्यस्तो अवस्थामा चाहिँ क्लाइन्टलाई चाहिँ हामीले के भन्न सकियो भन्दाखेरि चाहिँ यदि हजुरको अवस्थामा उहाँ हुनुहुन्थ्यो भने उहाँले चाहिँ के गर्नुहुन्थ्यो र त त्यस्तो गर्दा पनि क्लाइन्ट चाहिँ आफ्नो डिसफङ्सनल बिलिफप्रति चाहिँ अवेर हुने चान्स चाहिँ बढी हुन्छ र 6 नम्बरमा छ हाम्रो एक्टिङ एज इफ मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्लाइन्टको चाहिँ एनेक्जाइटी केसमा हामीले के गर्छौँ क्लाइन्टको चाहिँ बिलिफ चाहिँ म बाटोमा हिँड्यो भने चाहिँ सबै मान्छेले मलाई हेर्छन् र मलाई एनेक्जाइटी हुन्छ क्लाइन्टको त्यो बिलिफ होला अनि यदि मान्छेहरूले हजुरलाई हेर्नु भने चाहिँ के होला त हामीले क्लाइन्टलाई सुन्न सकियो अनि क्लाइन्टले भन्नु होला यदि मान्छेहरूले मलाई हेर्नु भने चाहिँ मलाई एनेक्जाइटी हुन्न मलाई प्यानिक अट्याक आउँदैन एकचोटि हामीले त्यो ट्राई गरेर हेरौँ न त भन्छौँ होइन अनि क्लाइन्टले चाहिँ त्यो होमवर्कको रूपमा एउटा सजिलो सिचुएसन लिएर त्यो बिहेभियरली टेस्ट गर्नुहुन्छ फिल्डमा गएर टेस्ट गर्ने क्रममा चाहिँ अनि उहाँले चाहिँ के थाहा पाउनुहुन्छ भन्दाखेरि चाहिँ साँच्चै है त मान्छेहरूले चाहिँ मलाई खासै वास्ता गर्दो रहेनछ भन्ने उहाँलाई के एक्सपिरियन्स हुन्छ अनि त्यो एक्सपिरियन्स हुने बित्तिकै उहाँको त्यो बिलिफमा केही न केही चेन्ज आउँछ यसरी हामीले चाहिँ एज इफ यदि मान्छेहरूले हजुरलाई हेर्दैन भने हजुरले के गर्नुहुन्छ भनेपछि क्लाइन्टले म बाटोमा चाहिँ आनन्दले हिँड्छु भन्नुहुन्छ अनि त्यसलाई हामीले बिहेभियरल टेस्ट गर्न क्लाइन्टलाई होमवर्क दिन्छौँ अनि क्लाइन्टले त्यो होमवर्क गर्नुहुन्छ त्यो अलिकति सजिलो अवस्थामा गएर क्लाइन्टले त्यो टेस्ट गर्नुहुन्छ बिहेभियरल टेस्ट गर्नुहुन्छ र क्लाइन्टले नोट गर्नुहुन्छ आज खासै मलाई कसैले हेर्दैन भनेर र क्लाइन्टको त्यो बिलिफमा चेन्ज आउँछ ए साँच्चै नै म बाटोमा हिँड्दा खासै मलाई कसैले वास्ता गर्दो रहेछ कसैले मलाई त्यसरी मलाई जज गरेर कसैले मलाई हेर्दो रहेछ भन्ने क्लाइन्टको बिलिफमा चेन्ज आउँछ र मैले 1 सेकेन्ड के भन्छु भन्दाखेरि चाहिँ यदि हामीले बिहेभियर टेस्ट एक्सपेरिमेन्ट अथवा टेस्ट गर्छौँ भने टेस्ट गर्दाखेरि चाहिँ हामीले सधैँ नै क्लाइन्टलाई चाहिँ नेगेटिभ आउटकमको बारेमा पनि ज्ञान दिनुपर्छ है किनकि नेगेटिभ आउटकमको बारेमा ज्ञान दिएन भने किनकि सधैँ हाम्रो बिहेभियरल एक्सपेरिमेन्ट चाहिँ पोजिटिभली नजान पनि सक्छ त्यस्तो अवस्थामा क्लाइन्टले त्यो अवस्थालाई नेगेटिभली लिने चान्स बढी हुन्छ त्यो भयो भने चाहिँ हाम्रो त्यो एक्सपेरिमेन्टले ब्याकफायर गर्छ र क्लाइन्टको हामीप्रतिको ट्रस्ट घट्न सक्छ अथवा हाम्रो थेरापेटिक एलायन्स चाहिँ खराबमा पर्न सक्छ इफ अ बिलिफ इज फेयरली विक यही के कुरा भनिएको अनि अन्त्यमा छ हाम्रो चाहिँ युजिङ सेल्फ डिस्क्लोजर टु मोडिफाई बिलिफ सरी अझै रहेछ
7th नम्बरमा हाम्रो के छ भन्दाखेरि चाहिँ युजिङ सेल्फ डिस्क्लोजर टु मोडिफाई बिलिफ। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले आफ्नो एक्जाम्पल दिएर आफूलाई घटेको घटनाको इक्जाम्पल दिएर पनि क्लाइन्टलाई चाहिँ उसको बिलिफ प्रति अवेर गराउन सकिन्छ है। जस्तै क्लाइन्टलाई चाहिँ एन्जाइटी भएको छ भने कुनै बेला मलाई पनि एन्जाइटी भएको थियो अनि मैले चाहिँ यो अवस्थासँग चाहिँ यसरी डिल गरेँ भनेर क्लाइन्टलाई हामीले भन्न सक्यौँ भने, तर हाम्रो यो केस चाहिँ जेन्युन र रेलेभेन्ट हुनुपर्छ, त्योसँग त्यो अवस्थासँग म्याचिङ हुनुपर्छ र ढाँट्न हुँदैन। हामीले आफ्नो पहिलाको घटनालाई डिस्क्लोज गऱ्यौँ भने क्लाइन्टको बिलिफमा चाहिँ मोडिफाई आउन सहयोग पुर्याउँछ। र अर्को छ हाम्रो मोडिफाइङ कोर बिलिफ। यो मोडिफाइङ कोर बिलिफमा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले क्लाइन्टलाई चाहिँ क्लाइन्टको त्यो कोर बिलिफको बारेमा क्लाइन्टलाई प्रेजेन्ट गर्नु पर्यो, किनकि क्लाइन्टसँग हामीले केही 3-4 वटा सेसनहरू सँगै बिताएपछि हामीले कुनै न कुनै हाइपोथेटिकल एउटा क्लाइन्टलाई चाहिँ यो क्लाइन्टको चाहिँ यो कोर बिलिफ हुनपर्छ भनेर चाहिँ हामीले चाहिँ एउटा माइन्डमा चाहिँ एउटा फ्रेम बनाएको हुन्छ नि त, रिफरेन्स फ्रेम बनाएको हुन्छ। क्लाइन्टको चाहिँ कोर बिलिफ चाहिँ मैले बुझे अनुसार चाहिँ मैले डाटा कलेक्ट गरे अनुसार चाहिँ यो हुनपर्छ है भनेर एउटा हामीले हाइपोथेसाइज गरेका हुन्छौँ। र क्लाइन्ट चाहिँ रेडी भएको अवस्थामा, क्लाइन्टकोसँग हाम्रो चाहिँ ऱ्यापोर्ट बिल्डअप भएको अवस्थामा, हाम्रो एलायन्स राम्रो भएको अवस्थामा चाहिँ हामीले क्लाइन्टलाई सिधै भन्न सक्छौँ कि मलाई के लाग्छ भन्दाखेरि चाहिँ हजुरको कोर बिलिफ चाहिँ यो होला है भनेर। अथवा क्लाइन्टलाई नै हामीले चाहिँ विभिन्न इक्जाम्पलहरू दिएर चाहिँ त्यो कन्क्लुजन निकाल्न चाहिँ सहयोग गर्न सक्छौँ। जस्तै यहाँ लेखेको छ, or you might review with clients a number of related automatic thoughts they had in a variety of situations and ask them to draw a conclusion as to an underlying pattern। र क्लाइन्टलाई विभिन्न किसिमको उहाँको अटोमेटिक थट्सको बारेमा जानकारी दिएर र विभिन्न प्याटर्नहरू दिएर उहाँलाई चिन्न सिकाएर हामीले आफैलाई आफ्नो कोर बिलिफ भन्न लगाउन सक्छौँ, थाहा पाउन अवेर, उहाँको कोर बिलिफको बारेमा उहाँलाई अवेर गर्न सक्छौँ। र 2 मा छ हाम्रो चाहिँ क्लाइन्टलाई चाहिँ कोर बिलिफको बारेमा चाहिँ एजुकेट गर्न सकिन्छ। र सबभन्दा पहिला चाहिँ हामीले क्लाइन्टलाई के भन्न पर्यो भन्दाखेरि चाहिँ यो एउटा कोर बिलिफ भनेको चाहिँ एउटा आइडिया मात्र हो, यो एउटा बेसिक एउटा बिलिफ मात्र हो र यो सधैँ साँचो हुन्छ भनेर हुँदैन भन्न सकियो। अनि सेकेन्डमा छ they can believe it is quite strongly when feel it। हजुरलाई चाहिँ यो बिलिफ, कोर बिलिफ चाहिँ भित्रैदेखि साँचो हो जस्तो लागे पनि, तर साँच्चै नै यो चाहिँ एक किसिमको गलत पनि हुन सक्छ भन्न सकियो। किनकि हामीले अघि नै पनि हेरेका थियौँ कि क्लाइन्टले आफ्नो कोर बिलिफ र बिलिफहरू चाहिँ विशेष गरेर कोर बिलिफ चाहिँ एकदम साँचो हो, ठ्याक्कै यही नै हो भनेर चाहिँ आफ्नो मनमा लिनु हुने गर्छ। र त्यस्तो अवस्थामा हामीले क्लाइन्टलाई के भन्नु पर्यो भन्दाखेरि चाहिँ हजुरलाई जतिसुकै हजुरलाई एकदम यो आफ्नो कोर बिलिफ चाहिँ एकदम साँचो हो भन्ने लागे पनि, तर यो चाहिँ पुरै साँचो चाहिँ नहुन सक्छ है भनेर हामीले क्लाइन्टलाई अवेर गराउनु पर्यो। अनि कोर बिलिफ चाहिँ हजुरको चाहिँ हामीले चाहिँ टेस्ट गर्न सक्छौँ भन्ने पनि जानकारी गराउनु पर्यो। अनि हजुरको कोर बिलिफ चाहिँ एउटा चाइल्डहुड इभेन्टमा बेस हुन सक्छ। अघि नै हामीले पनि पढ्यौँ अथवा बुझ्यौँ कि एउटा कोर बिलिफ अथवा मान्छेको बिलिफ चाहिँ चाइल्डहुडको एक्सपिरियन्समा, चाइल्डहुडमा कस्तो खाले एक्सपिरियन्स गर्यो त्यो अनुसारले बन्ने गर्छ। र त्यही कुरा चाहिँ हामीले चाहिँ क्लाइन्टलाई जानकारी दिन पर्यो कि हजुरको यो कोर बिलिफ चाहिँ हजुरको चाइल्डहुडमा भएको विषम परिस्थितिको कारणले चाहिँ उब्जिएको हुनसक्छ भनेर क्लाइन्टलाई हामीले जानकारी दिन, एजुकेट गर्नु पर्यो। र अर्को पोइन्ट भनेको चाहिँ क्लाइन्टको कोर बिलिफ चाहिँ सिमाज भन्छ। सिमाज भनेको चाहिँ एउटा सिस्टम हो, त्यो चाहिँ क्लाइन्टले चाहिँ ट्रस्ट र बिलिभ गर्नु हुने गर्छ। जस्तै क्लाइन्टको एउटा सिस्टम अफ बिलिफ हो क्या। जस्तै के हुन्छ भन्दा चाहिँ क्लाइन्टको कोर बिलिफ चाहिँ आई एम इन्कम्पिटेन्ट छ भने, तर त्यस्तो आई एम इन्कम्पिटेन्ट कोर बिलिफ छ भने उहाँले चाहिँ त्यो नेगेटिभ कुराहरू मात्र त्यो
लिइरहनुहुन्छ कि जस्तै उहाँ चाहिँ एक्जाममा फेल भएको कुरा याद गर्नुहुन्छ, अथवा कुनै गेममा हारेको कुरा याद गर्नुहुन्छ, अथवा कुनै कुरा नजान्दाखेरि अरूले गाली गरेको कुरा याद गर्नुहुन्छ। तर पोजिटिभ कुरा जुन चाहिँ जस्तै कहिलेकाहीँ त क्लाइन्ट कुनै बेला त क्लाइन्ट पनि सक्सेसफुल हुनु पर्ला नि त। त्यस्तो अवस्थाहरूलाई अथवा पोजिटिभ कुराहरूलाई चाहिँ त्यो सिमाजले चाहिँ त्यो कोर बिलिफको त्यो बिलिफ सिस्टमले चाहिँ इग्नोर गरिरहेको हुन्छ कि एउटा सिस्टम हुन्छ, त्यो सिस्टमले चाहिँ नेगेटिभ कुरालाई चाहिँ एक्सेप्ट गरिरहेको हुन्छ, तर पोजिटिभ कुरालाई चाहिँ इग्नोर गरिरहेको हुन्छ। जस्तै मैले इक्जाम्पल दिएँ भने चाहिँ जस्तै मेरो बिलिफ चाहिँ के छ भन्दाखेरि चाहिँ म चाहिँ एकदम दुब्लो छु है। मेरो बिलिफ चाहिँ त्यो छ, म चाहिँ एकदम दुब्लो छु भनेर। जस्तै कसैले मलाई आएर चाहिँ ओहो राज तिमी कति दुब्लाको भन्यो भने त्यो मैले एक्सेप्ट गर्छु, हैट म त एकदम दुब्लाएको छु भन्छु। अनि कसैले आएर राज तिमी त यो लकडाउनमा धेरै मोटाएछौ भन्यो भने उसले साँच्चै भन्यो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो मेरो कोर बिलिफ चाहिँ मेरो म दुब्लो छु भन्ने छ नि त। त्यो भएको हुनाले चाहिँ उसले पोजिटिभली भने पनि मैले त्यो इग्नोर गर्छु, अथवा उसले चाहिँ मलाई व्यङ्ग्य हानेको जस्तो मान्छु कि मैले चाहिँ। यसलाई चाहिँ हामीले चाहिँ सिमाजहरूले चाहिँ हाम्रो कोर बिलिफहरू चाहिँ मेन्टेन भएको भन्ने गरिन्छ। हामीले चाहिँ आफ्नो बिलिफलाई सपोर्ट गर्ने आइडियाहरू चाहिँ एक्सेप्ट गर्छौँ, तर आफ्नो नेगेटिभ बिलिफलाई सपोर्ट नगर्ने आइडियाहरूलाई चाहिँ हामीले इग्नोर गर्छौँ। अनि हामीले के भन्न पर्यो क्लाइन्टलाई भन्दाखेरि चाहिँ एज अ थेरापिस्ट र क्लाइन्ट हामी दुईजनासँगै मिलेर विभिन्न स्ट्राटेजी र टाइम दिएर इफोर्ट दिएर लागि पऱ्यौँ भने हामीले हजुरको चाहिँ कोर बिलिफ, हजुरले आफूलाई हेर्ने तरिका चाहिँ हामीले ड्रास्टिकली चेन्ज ल्याउन सक्छौँ भन्न सकियो। र डेभलपिङ ए न्यू कोर बिलिफ, अघि नै मैले भने जस्तै इन्टरमिडिएट बिलिफ जस्तै गरेर हामीले पनि न्यू कोर बिलिफ चाहिँ डेभलप गर्न पर्यो, जसले चाहिँ हाम्रो ओल्ड कोर बिलिफलाई रिप्लेस गर्न पर्यो। अनि स्ट्रेन्थनिङ न्यू कोर बिलिफ, हामीले न्यू कोर बिलिफ बनाइसकेपछि क्लाइन्टको त्यो न्यू कोर बिलिफलाई हामीले स्ट्रेन्थन, त्यसलाई हामीले रिइन्फोर्स गर्न पर्यो। मैले अघि भर्खरै भनिसकेँ, क्लाइन्टले चाहिँ त्यो क्लाइन्टको चाहिँ यस्तै क्लाइन्टले चाहिँ आफ्नो जस्तै हामीले न्यू कोर बिलिफ बनाउने बित्तिकै क्लाइन्टले चाहिँ त्यो बिलिफलाई फुल्ली चाहिँ बिलिभ नगर्न सक्नुहुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ क्लाइन्टले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो त्यो नयाँ कोर बिलिफलाई सपोर्ट गर्ने आइडियाहरूलाई नै इग्नोर गर्नुहुन्छ कि। अनि तर त्यो न्यू कोर बिलिफलाई सपोर्ट नगर्ने आइडियाहरूलाई चाहिँ उहाँले एक्सेप्ट गर्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले क्लाइन्टलाई चाहिँ पोजिटिभ डाटाहरू दिएर अथवा पोजिटिभ कुराहरू उहाँको बारेमा, स्ट्रेन्थको बारेमा बताएर चाहिँ उहाँको त्यो न्यू कोर बिलिफलाई रिइन्फोर्स गर्न पर्यो, अथवा उहाँलाई चाहिँ त्यो न्यू कोर बिलिफलाई सपोर्ट गर्ने आइडियाहरूलाई नोट गर्न लगाउनु पर्यो, अथवा त्यो पोजिटिभ डाटाहरूलाई चिन्न सक्ने क्षमता विकास गर्नु पर्यो। यो 5 नम्बरमा छ हाम्रो चाहिँ मोडिफाइङ नेगेटिभ कोर बिलिफ। यहाँभन्दा माथि चाहिँ हाम्रो चाहिँ स्ट्रेन्थनिङ न्यू कोर बिलिफ थियो, अनि 5मा छ हाम्रो मोडिफाइङ नेगेटिभ कोर बिलिफ। नेगेटिभ कोर बिलिफलाई कसरी मोडिफाई गर्ने? नेगेटिभ कोर बिलिफलाई पनि हामीले चाहिँ त्यो अघि हामीले इन्टरमिडिएट बिलिफमा प्रयोग गरेको टेक्निक जस्तै सुक्राटिक क्वेसनिङ, एक्जामिनिङ एडभान्टेज एन्ड डिसएडभान्टेज, इन्टेलेक्चुअल इमोसनल रोल प्लेज, अनि एक्टिङ एज इफ, अनि बिहेभियरल एक्सपेरिमेन्ट्स, कग्निटिभ कन्टिन्युम, सेल्फ डिस्क्लोजरको तरिकाहरूले पनि हाम्रो नेगेटिभ कोर बिलिफलाई मोडिफाई गर्न सक्छौँ। त्यो बाहेक हाम्रो चाहिँ अरू चाहिँ कोर नयाँ टेक्निकहरू चाहिँ कोर बिलिफ वर्कसिट भयो, एक्सट्रिम कन्ट्रास्ट भयो, स्टोरिज एन्ड मेटाफोर्स भयो, हिस्टोरिकल टेस्ट भयो, रिस्ट्रक्चरिङ अर्ली मेमोरिज एन्ड कोपिङ कार्ड्सको सहयोगले पनि हामीले नेगेटिभ कोर बिलिफलाई मोडिफाई गर्न सक्छौँ। यो कोर बिलिफ वर्कसिट भनेको चाहिँ एउटा फर्म हुन्छ, त्यो फर्म चाहिँ क्लाइन्टलाई भर्न दिने र क्लाइन्टलाई त्यो आफ्नो त्यो कोर बिलिफ मोनिटर गर्न लगाउने। अनि युजिङ एक्सट्रिम कन्ट्रास्ट टु मोडिफाई कोर बिलिफ, यो चाहिँ हाम्रो कग्निटिभ कन्टिन्युम जस्तै हो।
यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जस्तै क्लाइन्टले चाहिँ म असक्षम छु भन्दाखेरि चाहिँ अघि मैले भने नि त जस्तै वी आर नेभर देयर आर अलवेज समवन वर्स देन अस एन्ड देयर आर अलवेज समवन हु आर बेटर देन अस। अनि यस्तो अवस्थामा नेगेटिभ कोर बिलिफ भएको अवस्थामा चाहिँ क्लाइन्टलाई चाहिँ हामीले चाहिँ क्लाइन्ट भन्दा पनि वर्स कन्डिसन भएको व्यक्तिसँग चाहिँ कम्पेयर गर्न सकिन्छ। जस्तै क्लाइन्टको चाहिँ एक्जाममा 70% आउँछ, अघि मैले इक्जाम्पल दिएँ जस्तै, तर क्लाइन्टलाई चाहिँ 70% आउँदा आउँदै पनि म चाहिँ एक किसिमको इन्कम्पिटेन्ट छु भन्ने चाहिँ बिलिभ छ भने क्लाइन्टलाई चाहिँ कम्पेयर गर्न सक्यो कि 50% लाउने पनि कोही त होला नि त, उसँग हामीले क्लाइन्टलाई कम्पेयर गर्न सक्यो कि। भनेपछि तपाईँ र 50% ल्याउनेमा खासै फरक रहन्छ भनेपछि होइन, क्लाइन्टले आफैले भन्नुहुन्छ कि होइन ऊ र ममा धेरै फरक छ, ऊ त पढ्दै पढ्दैन म त अलिअलि पनि पढ्छु, ऊ त क्लासमा आउँदै आउँदैन म त अलिअलि पनि क्लासमा आउँछु, अथवा उसको जम्मा 50% आएको छ, मेरो त 70% आएको छ। अनि क्लाइन्टले आफ्नो त्यो कोर बिलिफप्रति आफै अवेर हुँदै जानुहुन्छ कि यस्तो सोध्ने भने, यसरी सोध्ने भने चाहिँ एक्सट्रिम कन्ट्रास्ट लेखेर सोध्यो भने। अनि युजिङ स्टोरिज, मुभिज र मेटाफोर्स। त्यही क्लाइन्टको जस्तै कुनै मुभीमा अथवा स्टोरीमा अथवा कुनै मेटाफोरमा क्यारेक्टरहरू त होला नि त होइन, जसले चाहिँ आफूलाई चाहिँ इन्फेरियर ठान्छ, आफूलाई चाहिँ इन्कम्पिटेन्ट ठान्छ, जसलाई एनेक्जाइटी छ, त्यो क्यारेक्टरहरूलाई रिफ्लेक्ट गरेर चाहिँ क्लाइन्टलाई चाहिँ कम्पेयर गर्न लगायौँ भने पनि अथवा क्लाइन्टलाई चाहिँ रिफ्लेक्ट गर्न लगायौँ भने पनि क्लाइन्टले आफ्नो कन्डिसनप्रति अवेर हुने चान्स चाहिँ हुन्छ। जस्तै हामीसँग चाहिँ विभिन्न मुभीहरू छन्, जस्तै ब्युटिफुल माइन्ड छ जसमा चाहिँ जुन चाहिँ जोन न्यासको बारेमा छ, त्यसमा चाहिँ जोन न्यास चाहिँ सिजोफ्रेनिक हुन्छ, त्यो चाहिँ अलिक एक्सट्रिम केसमा हो। जस्तै अरू विभिन्न क्यारेक्टर हुन्छ नि त, जस्तै कुनै फिल्ममा चाहिँ क्लाइन्ट चाहिँ अलिक एनेक्सियस होला अथवा डिप्रेस होला, अथवा रिसेन्टली हाम्रो अथवा कुनै एउटा मुभीको स्टोरी क्यारेक्टर होला, नोभेल क्यारेक्टर होला, त्यो क्यारेक्टरलाई पनि डिप्रेसन अथवा एनेक्जाइटी भएको हुनसक्छ। अनि क्लाइन्टलाई त्यो क्यारेक्टरको बारेमा हेर्न लगाएर जस्तै एउटा मुभी छ ब्युटिफुल माइन्ड, गुड विल हन्टिङ। गुड विल हन्टिङमा चाहिँ त्यो म्याट डेमन र बेन एफ्लेक म्याट डेमनको फिल्म हो त्यो। गुड विल हन्टिङमा चाहिँ हिरोलाई चाहिँ एक किसिमको अट्याचमेन्ट डिसअर्डर हुन्छ कि, अनि हिरोलाई चाहिँ एबान्डनमेन्टको फियर हुन्छ। अनि त्यो हिरोलाई फियर हुन्छ, त्यो मलाई सबैले छोड्छन् अथवा म एक्लै हुन्छु भन्ने फियर हुन्छ। त्यो फियर भएको हुनाले चाहिँ हिरोले चाहिँ अरूसँग चाहिँ रिलेसनसिप कायम नगर्ने अथवा अनहेल्दी रिलेसनसिप कायम गर्ने खालको हुन्छ। जस्तै कोही व्यक्ति चाहिँ त्यस्तै किसिमको अवस्थामा, हाम्रो क्लाइन्ट त्यस्तै किसिमको अवस्थामा हुनुहुन्छ भने हामीले क्लाइन्टलाई त्यो फिल्म हेर्न लगाएर अथवा त्यस्तै किसिमको स्टोरी पढ्न लगाएर अनि क्लाइन्टलाई आफ्नो अवस्थाको बारेमा रिफ्लेक्ट गराउन सकिन्छ। त्यो गुड विल हन्टिङ फिल्म राम्रो छ म्याट डेमनको। अनि हिस्टोरिकल टेस्ट अफ द कोर बिलिफ। कतिपय अवस्थामा चाहिँ यदि त्यो क्लाइन्टको कोर बिलिफ चाहिँ चाइल्डहुड एक्सपिरियन्ससँग जोडिएको छ भने त्यस्तो अवस्थामा चाहिँ क्लाइन्टलाई चाहिँ हामीले चाहिँ क्लाइन्टको हिस्टोरीमा गएर क्लाइन्टको त्यो सानोमा क्लाइन्टलाई कस्तो खाले घटना घटेको थियो र त्यो कोर बिलिफ राइज हुनुको कारण चाहिँ के थियो भन्ने क्लाइन्टलाई चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्न लगाएर पनि सकिन्छ। र क्लाइन्टलाई चाहिँ रिफ्रेम द एभिडेन्स द्याट सिम टु सपोर्ट द कोर बिलिफ फ्रम एन अर्ली एज एन्ड टु अनकभर द एभिडेन्स द्याट कन्ट्राडिक्टेड इट। र क्लाइन्टलाई चाहिँ फेरि त्यो चाइल्डहुडलाई फेरि एकचोटि याद दिलाएर र कसरी क्लाइन्टले चाहिँ त्यो अवस्थालाई नेगेटिभली लिएर आफ्नो कोर बिलिफ डेभलप गर्नुभएको छ र यो त्यो मतलब क्लाइन्टले जस्तै क्लाइन्टलाई चाहिँ सानो हुँदा चाहिँ अब साथीहरूले पिटेर है
अनि क्लाइन्टले सानो साथीहरूले पिटे होला। अनि अनि क्लाइन्टले चाहिँ त्यस्तो अवस्थामा के कोर बिलिफ डेभलप गर्नुभयो होला भन्दाखेरि चाहिँ साथीहरूले जिस्काउने पिट्ने गर्थ्यो होला नि त। अनि क्लाइन्टले के कोर बिलिफ डेभलप गर्नुभयो होला भन्दाखेरि चाहिँ आई एम अनलभेबल, के मलाई कसैले माया गर्दैन अथवा आई एम अनवान्टेड भन्ने चाहिँ कोर बिलिफ क्लाइन्ट डेभलप गर्नुभयो होला। त्यस्तो अवस्थामा हामीले क्लाइन्टको त्यो पास्ट अवस्थालाई फेरि रिभिजिट गरेर क्लाइन्टलाई त्यो फेरि याद दिलाएर अनि त्यो अवस्थामा हामीले क्लाइन्टलाई के भन्नु पर्यो भन्दाखेरि चाहिँ होइन होला, इट्स नट बिकज अफ यु दे बिट यु अर दे टिज यु, के हजुरको कारणले चाहिँ हजुरको कारणले हजुरलाई चाहिँ साथीहरूले चाहिँ जिस्काएको अथवा पिटेको होइन होला, मेबी इट्स बिकज अफ देम, के थाहा हजुरको साथीहरू नै एकदम खत्तम थियो होला, साथीहरू नै एकदम बुली थियो होला, साथीहरू नै एकदमको क्यारेक्टरलेस थियो होला भनेर पनि क्लाइन्टलाई हामीले त्यसरी पनि क्लाइन्टको कोर बिलिफमा चेन्ज गर्न सकिन्छ। र रिस्ट्रक्चरिङ दि अर्ली मेमोरिज, लास्टमा छ हाम्रो रिस्ट्रक्चरिङ अर्ली मेमोरी, जसमा चाहिँ हामीले चाहिँ क्लाइन्टको चाहिँ ट्रमेटिक एक्सपिरियन्स, सानोको एक्सपिरियन्सलाई चाहिँ फेरि त्यो रिभिजिट गरेर रोल प्लेइङ गरेर चाहिँ क्लाइन्टले गरेको नेगेटिभली इन्टरप्रेट भन्दा पनि हामीले क्लाइन्टलाई चाहिँ पोजिटिभली इन्टरप्रेट गर्न सक्यौँ भने पनि त्यो क्लाइन्टको सानोको एक्सपिरियन्सलाई क्लाइन्टको उसमा हामीले सुधार ल्याउन सकिन्छ, त्यो कोर बिलिफमा हामीले क्लाइन्टको मोडिफाई गर्न सकिन्छ। आजको लागि चाहिँ हालको लागि चाहिँ यति नै। यसरी हाम्रो चाहिँ आज कग्निटिभ बिहेभियर थेरापी र टेक्निकको चाहिँ आइडेन्टिफाइङ थट्स एन्ड इमोसन र आइडेन्टिफाइङ एन्ड मोडिफाइङ बिलिफ्सको बारेमा चाहिँ हामीले आज सिक्यौँ र बुझ्यौँ।